नमस्ते सबैजनालाई मेरो नाम अल्फा शर्मा आजको यस इलेक्टिभ प्रोजेक्ट एन्ड देयर करियर पर्सपेक्टिभ नामक वेबिनारमा म सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको वेबिनार इन्जिनियरिङ हेल्पलाइनद्वारा अर्गनाइज गरिएको हो र हामी इन्जिनियरिङ हेल्पलाइनले इन्जिनियरिङ वर्कको बाहेक पनि यस्तै विभिन्न सिभिल इन्जिनियरिङ स्टुडेन्ट्सका लागि वेबिनार तथा सेमिनारहरू गरिरहेका हुन्छौँ र हाम्रो वेबिनार सिरिजको यो एउटा पार्ट हो। थ्याङ्क यू सो मच फर जोइनिङ। अहिले नै 4 बजे नै हामीसँग अलमोस्ट 200 जना पार्टिसिपेन्ट्सहरू भइसक्नु भएको छ। सो आजका हाम्रा डिस्टिङ्ग्विस्ड स्पिकर्सहरू पनि हामीसँग आइसक्नु भएको छ। सो विदाउट फर्दर डिले आई थिङ्क वी क्यान स्टार्ट आवर वेबिनार नाउ। सो त्यसको अगाडि चाहिँ म आजका इम्पोर्टेन्ट स्पिकर्सहरूको इन्ट्रोडक्सन गर्न चाहन्छु। सर्वप्रथम हामीसँग आज इन्जिनियर अर्जुन पौडेल सर हुनुहुन्छ। उहाँ चाहिँ इज वर्किङ करेन्टली एज हेड अफ डिपार्टमेन्ट अफ सिभिल इन्जिनियरिङ डिपार्टमेन्ट इन काठमाडौँ इन्जिनियरिङ कलेज। उहाँको एजुकेसनल ब्याकग्राउन्डको कुरा गर्नुपर्दा उहाँले आफ्नो ब्याचलर्स इन सिभिल इन्जिनियरिङ काठमाडौँ इन्जिनियरिङ कलेजबाट गर्नुभएको थियो र उहाँले आफ्नो मास्टर्स इन जियो टेक्निकल इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसबाट गर्नुभएको थियो र उहाँले चाहिँ विभिन्न गभर्मेन्टल र नन गभर्मेन्टल अर्गनाइजेसन्सहरूमा काम गरिसक्नु भएको छ एज अ सिभिल इन्जिनियर र विभिन्न नेपालका इन्जिनियरिङ कलेजमा पनि एज अ लेक्चरर काम गरिसक्नु भएको छ। सरले स्वागत छ प्रोग्राममा। नमस्ते, थ्याङ्क यू। So we have our next distinguished and important personnel, Dr. Bharat Mandal. He is a former head of department of Civil Engineering Department of Pulchok campus. Talking about his educational background as well, उहाँले चाहिँ आफ्नो ब्याचलर इन सिभिल इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट गर्नुभएको थियो। आफ्नो मास्टर्स इन स्ट्रक्चरल इन्जिनियरिङ पनि पुल्चोक क्याम्पसबाट गर्नुभएको थियो र उहाँले आफ्नो पिएचडी इन स्ट्रक्चरल इन्जिनियरिङ सेपियान्जा युनिभर्सिटी अफ रोमबाट गर्नुभएको थियो। सर एकदम स्वागत छ हजुरलाई। धन्यवाद। नमस्कार, धन्यवाद। म दुवैजना हाम्रा स्पिकर्सहरूले आफ्नो एकदम बिजी स्केड्युलबाट टाइम निकालेर हामी सबै फाइनल इयर स्टुडेन्ट्सहरूलाई हेल्प गर्नको लागि यहाँ उपस्थित भइदिनु भएकोमा धेरै आभार व्यक्त गर्न चाहन्छु। आइ एम स्योर हजुरहरूको यो 2 घन्टाले हाम्रो लाइफ डिसिजनमा एकदम ठुलो इम्प्याक्ट पार्नेछ। सो आजको हाम्रो प्रोग्राम चाहिँ हामीले प्रेजेन्टेसनको रूपमा नगरेर टक सोको रूपमा गर्नेछौँ। हजुरहरूले पठाएकै क्वेसन्सहरूबाट चाहिँ हामीले 10 वटा जति क्वेसन्सहरू चुज गरेका छौँ जसले चाहिँ ओभरअल सबै कभर गर्नेछ र हामीले एट द एन्ड क्वेसन एन्ड आन्सर राउन्ड पनि गर्नेछौँ विथ आवर अडियन्स र त्योभन्दा अगाडि हामीले एउटा इन्ट्रेस्टिङ एक्सपिरियन्स सेयरिङ सेसन पनि गर्नेछौँ जहाँ चाहिँ हामीले 5 जना हाम्रा सिभिल इन्जिनियरिङ ग्रेजुएट्सहरूलाई बोलाएका छौँ र उहाँहरूले पनि आफ्नो विभिन्न ब्याकग्राउन्डहरूको बारेमा आफ्नो एक्सपिरियन्स सेयर गर्नुहुनेछ। सो आई थिङ्क वी क्यान स्टार्ट नाउ। अनि म अब अर्जुन सर र भरत सरलाई पालो पालो क्वेसन सोध्नेछु। सो फर्स्ट क्वेसन चाहिँ अर्जुन सरको लागि छ, त्यो चाहिँ इलेक्टिभको बारे छ। सो सर अब इलेक्टिभ चोइस चाहिँ कलेजमा डिपेन्ड गर्छ होइन। अब कुनै कलेजमा कुनै इलेक्टिभ हुन्छ कुनैमा कुन, तर एउटा रफ आइडियाको लागि चाहिँ इलेक्टिभ कुन कुन छ भनेर यसो भन्न सक्नुहुन्छ हाम्रो करिकुलममा? अब यस्तो छ, इलेक्टिभ खास यो कलेज वाइज भन्दा पनि अब मैले टियुकै कलेजहरूतिर अलिकति बढी फोकस भएँ। सुनिन्छ है र आफ्नो युनिभर्सिटीहरूले एउटा करिकुलम डेभलप गरेको हुन्छ। त्यो करिकुलममा फाइनल इयर पुगिसकेपछि फाइनल इयरमा हाम्रो अहिले टियुकै एफिलिएटेड कलेज अथवा टियुको कुरा गर्ने हो भने 7th सेमेस्टरमा एउटा इलेक्टिभ फर्स्ट र 8औं सेमेस्टरमा 8th सेमेस्टरमा इलेक्टिभ सेकेन्ड र इलेक्टिभ थर्ड गरेर हामीले 3टा ओभरअल 4th इयरमा 3टा इलेक्टिभ चाहिँ छान्न पाउँछौँ, चुज गर्न पाउँछौँ। र यो खास यो इलेक्टिभ चाहिँ ओपन इलेक्टिभ हो यो होइन। यो ओपन इलेक्टिभ पनि कस्तो छ भन्दा युनिभर्सिटीले एउटा रोस्टर बनाइदिएको छ, सर्टेन सब्जेक्टहरूको एउटा रोस्टर बनाइदिएको छ। त्यो सब्जेक्टहरूबाट चाहिँ हामीले के गर्ने हो भन्दा पिकअप गर्ने हो र कलेजले विद्यार्थीहरूलाई दिने कुराहरू चाहिँ अब कलेजमा एभाइलेबल रिसोर्सहरू, त्यहाँ विद्यार्थीले अब पुरानो ट्रेन्डहरू कुन इलेक्टिभहरू कसरी लिइरहेछ भन्ने कुराहरू सबै बेसमा रहेर कलेजले चाहिँ केही इलेक्टिभहरू अफर गर्छ होइन। त्यसमा चाहिँ खास यो रोस्टरमा राखेको इलेक्टिभहरू चाहिँ के छ भन्दा इलेक्टिभ फर्स्टमा चाहिँ स्ट्रक्चरल डायनामिक्स छ, अर्को सेस्मिक रेजिस्टेन्ट डिजाइन अफ
मेसनरी स्ट्रक्चर छ, बायो इन्जिनियरिङ छ, ट्रेल सस्पेन्सन ब्रिज छ, अनि के अरे रक इन्जिनियरिङ छ, सोइल कन्जर्भेसनको कुराहरू छन् होइन। अब यो इलेक्टिभहरू छन्। अब यसमा सोलिड वेस्ट म्यानेजमेन्ट छ, अर्को चाहिँ वाटर एन्ड वेस्ट वाटर म्यानेजमेन्ट सिस्टमहरू छ। यो सर्टेन इलेक्टिभहरू चाहिँ अब करिकुलममै राखेको छ, त्यही करिकुलमभित्रबाट चाहिँ अनि इलेक्टिभ पिक गरेर अनि विद्यार्थीहरूले त्यसपछि छानेर जाने हो। थ्याङ्क यू सर। पक्कै पनि फाइनल इयर स्टुडेन्टहरूलाई रफ आइडिया भयो होला जसले चाहिँ करिकुलम हेर्नु भएको थिएन। नाउ नेक्स्ट क्वेसन विल बी फर भरत सर। भरत सरलाई चाहिँ प्रोजेक्टको रिलेटेड क्वेसन हुन्छ। सर, अब हामीले फाइनल इयर प्रोजेक्ट जुन लिन्छौँ त्यसले हाम्रो करियर र हाम्रो मास्टर्समा चाहिँ कस्तो असर पार्छ सर? सबभन्दा पहिले धन्यवाद यो प्रोग्राम आयोजना गर्नुभएको। यो चाहिँ हामीले आफ्नो डिपार्टमेन्ट वाइज हामीले गरिरहेकै थियौँ, तर यो लकडाउनले गर्दाखेरि गर्न सकेनौँ। अलिकति भए पनि यो चाहिँ अब 200 भन्दा बढी स्टुडेन्ट छन्, उनीहरूले त बेनिफिटेड हुन्छ नै होइन, तर उनीहरूलाई आइडिया चाहिन्छ नि कसरी जाने हो। यो स्टेजमा पुग्दाखेरि केही आइडिया हुँदैन होइन। त्यसले गर्दाखेरि त्यति बेला सोचिरहेको हुन्छ प्रोजेक्ट लिँदाखेरि हामीलाई पछि गएर यो बेनिफिट हुन्छ कि यो गर्न सकिन्छ कि, दुइटै हुन सक्छ। मैले अहिलेसम्म फिल गरेको प्रोजेक्ट लिएर चाहिँ अहिले जुन प्रोजेक्ट लिन्छ फ्युचरमा गएर उसले चाहिँ काम गर्दाखेरि या मास्टर्स पढ्दाखेरि बेनिफिट हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। किनभने जुन फिल्डमा उसले प्रोजेक्ट लियो त्यही फिल्डमा उसले काम गर्न पायो भने त्यो बेनिफिट भयो, त्यही फिल्डमा फेरि फर्दर स्टडी गर्यो भने बेनिफिट भयो। तर यो कहिलेकाहीँ हुँदो रहेन चाहिँ, किनभने सबैको ड्रिम हो हामीले चाहिँ म फिल गर्छु ह्याप्पी लाइफ बिताउने होइन। हामी यहाँ इन्जिनियरिङ पढ्न आएछौँ किनभने इन्जिनियरिङ पढेपछि म पैसा कमाउँछु, म यो काम गर्न सक्छु, मेरो इन्ट्रेस्टको जब गर्न सक्छु, त्यसले गर्दाखेरि म ह्याप्पी हुन्छु होइन। भन्नको लागि मान्छेले पैसालाई टार्गेट गर्छ, तर अन्तिम गोल हो ह्याप्पिनेस। उसको सुख सुविधा, उसलाई चाहिने सुख सुविधा पुग्नु पर्यो। घुम्न मन छ भने देश विदेश घुम्न सक्नु पर्यो, ठुला ठुला गाडी किन्ने मन छ भने गाडी किन्न पाउनु पर्यो, त्यसले घर बनाउने। भने यो सबैको के को लागि भन्दा ह्याप्पिनेसको लागि होइन। भने ह्याप्पिनेसको लागि अन्तिम गोल ह्याप्पिनेसै हो। तर यो यसरी यिनीहरूले ह्याप्पिनेस दिँदैन जबसम्म भित्रबाट हामी ह्याप्पी हुँदैन। ल यो अर्को पाटो, यसलाई छोड्छौँ। भने यदि हामी प्रोजेक्ट गर्छौँ त्यसैमा हामीले पढ्न पायौँ पछाडि या काम गर्न पायौँ भने त्यसले बेनिफिट एड गर्यो, तर चाहिँ टोटली बेनिफिट एड नगर्ने पनि हुँदैन। किनकि स्किल डेभलप हुन्छ नि, त्यसको कहीँ न कहीँ अलिकति न अलिकति जुन सेक्टरमा हामी काम गर्दाखेरि पढ्दाखेरि केही न केही बेनिफिट भइहाल्छ। अब क्वेसन आउँछ चाहिँ कुन खाले प्रोजेक्ट हामी चुज गर्ने त होइन। भने म त पहिले हुन त यस्तो क्वेसनहरू पनि छ, सायद पछाडि पनि सोध्नुहुन्छ होला, तर म सजेस्ट गर्छु उसको चाहिँ आफ्नो दुईटा पार्ट हुन्छ अहिले। एउटा कुरा ऊ कुन स्टेजमा छ, उसलाई ब्याक लागेको छ छैन, उसको ब्याकग्राउन्ड कस्तो छ, भने दुईटै कुरा हेरेर। यदि उसको इन्ट्रेस्ट छ एउटा सब्जेक्ट पढ्ने तर ऊ चाहिँ हेल्थको कारणले होस् या अरू कारणले होस् ऊ गाह्रो सब्जेक्ट गर्न सक्दैन भने उसको अर्को पाटो हुन्छ कि चाँडैभन्दा चाँडै चाहिँ डिग्री पाऊँ। त्यो केसमा म सजेस्ट गर्छु उसलाई सेकेन्ड अप्सनको उसले चुज गर्नु पर्यो, जसले गर्दाखेरि सजिलैसँग उसले सर्टिफिकेट पाउन पर्यो कि होइन। उसले चाहिँ भ्याउन सक्छ भने उसको जुन इन्ट्रेस्ट छ त्यसैमा लिनु पर्यो होइन। मेरो सब्जेक्ट स्ट्रक्चर हो भने म भन्दिनँ सबैलाई स्ट्रक्चरै भएर इट्स अ नाइस सब्जेक्ट, यो मेरो लागि नाइस हो, सबैको लागि नहुन सक्छ। त्यसले गर्दाखेरि कुनै पनि सब्जेक्ट मैले हेर्दाखेरि कुनै पनि प्रोजेक्ट कुनै पनि सब्जेक्ट नराम्रो छैन। फ्युचरमा काम गर्दाखेरि सबै टिम वर्क हो। हामी हाइड्रोलोजिस्टसँग, जियोलोजिस्टसँग, जियो टेक्निकल इन्जिनियरसँग, थुप्रैसँग काम गर्नुपर्छ भने सबैको आफ्नो आफ्नो इम्पोर्टेन्स हो। त्यसले गर्दाखेरि उसको इन्ट्रेस्ट केमा छ र ऊ अहिले कुन स्टेजमा छ त्यसको आधारमा उसले चुज गर्नु पर्यो, जसले गर्दाखेरि टाइममा उसले ब्याचलर पनि सकाउनु पर्यो र उसको इन्ट्रेस्टको पनि पढ्न पायो। अब इन्ट्रेस्टको पढ्दाखेरि के हुन्छ भने इन्ट्रेस्टको सब्जेक्ट पढ्दाखेरि ऊ रमाउँछ, उसको इन्ट्रेस्ट छैन जबरजस्ती उसलाई पढ्न लाग्यो भने उसलाई मन लाग्दैन, ऊ जबरजस्ती पास गर्न मात्रै खोज्छन्, त्यसमा टाइम दिँदैन, ध्यान लाग्दैन, अनि लास्टमा फेल हुन पनि सक्छ। त्यसले गर्दाखेरि उसको इन्ट्रेस्टको हुनु पर्यो
हैन, या इन्ट्रेस्टको छैन भने इन्ट्रेस्टको बनाउनु पर्यो, आफूलाई मोटिभेट गर्नु पर्यो सेलेक्सन हुनुभन्दा पहिलेसम्म, अनि त्यसमा लागेको राम्रो। तब चाहिँ ऊ पछि गएर त्यसमा राम्ररी लाग्छ, त्यसको बारेमा राम्ररी जान्दछ र फ्युचरमा उसले मास्टर्स गर्दाखेरि या काम गर्दाखेरि त्यसको बेनिफिट पाउन सक्छ। नत्र चाहिँ पास गर्नको लागि पढे जस्तो हुन्छ, पास भइसकेपछि उसलाई केही चाहिँ त्यसको बारेमा त्यति इनपुट रहँदैन आफूसँग। थ्याङ्क यू सो मच सर। अलि एकदम प्र्याक्टिकल तथा अलिकति भिजनरी पनि कुरा एड गर्नुभयो सरले। थ्याङ्क यू सो मच फर द्याट आन्सर। हामी पछि पनि आउनेछौँ यो कुरामा। सो अब नेक्स्ट क्वेसन चाहिँ इलेक्टिभ रिलेटेड हुनेछ अर्जुन सरलाई। उहाँलाई क्वेसन छ कि अब कसैलाई चाहिँ इलेक्टिभ चाहिँ मेरो इन्ट्रेस्ट भन्दा पनि मलाई चाहिँ केमा स्कोप छ, नेपालमा बसेर मलाई काम गर्नु मन छ। अब नेपालमा के को स्कोप छ, नेपाल अब कुन ठाउँमा चाहिँ कुन फिल्डमा चाहिँ मेरो निड हुन्छ, त्यही अनुसार चाहिँ म इलेक्टिभ लिन्छु भन्ने पनि हुन्छ। सो एउटा क्वेसन चाहिँ अब आउँदो 10 वर्षमा नेपालमा चाहिँ एकदम ट्रेन्डिङ अनि निडेड फिल्डहरू कुन हुन सक्छन् त, एकदम हट एन्ड ट्रेन्डिङ होइन, त्यो हजुरको ओपिनियनमा चाहिँ कुन हुन सक्छन् सर? हस्, थ्याङ्क यू है। मैले यसलाई ठ्याक्कै अब यो अहिले इलेक्टिभमा एड गर्ने बेला अब हामीले खास यो 4 वर्षमा पढ्दै जाँदा प्रोजेक्टहरू पनि काउन्ट गर्दा एकजना सिभिल इन्जिनियरले 54वटा 54वटा सब्जेक्टहरू उसले पढेको हुन्छ होइन। अब अहिले एउटा इलेक्टिभ छान्दैमा त्यो ठ्याक्कै ट्रेन्डिङ हुने, त्यसले एकदमै मार्केट राम्रो हुने भन्ने खालको पनि नहोला। यसमा मैले खास अघि भरत सरले जे भन्नुभयो म त्यसैलाई अलिकति फलो के गर्न चाहेँ भन्दा त्यो ट्रेन्डिङ चाहिँ एउटा आफ्नो इन्ट्रेस्टमा भर पर्ने चिज पनि हुन्छ कति चिज, र अर्को मार्केट के छ, यो दुईटा कुराहरूमा हेर्नुपर्ने हुन्छ। र यसमा मान्छेहरूलाई आफ्नो ओन इन्ट्रेस्ट भन्ने कुरा भनेको चाहिँ के भन्दा यो मान्छेलाई सबभन्दा ल्याक र कन्फ्युजन हुने कुरा नै यही हो। फेरि आफ्नो इन्ट्रेस्टले पढ्ने, आफ्नो इन्ट्रेस्टले लिने चाहिँ हामी इजिली भन्छौँ, तर त्यही मान्छेलाई के हो त इन्ट्रेस्ट भन्ने कुरा चाहिँ उसैलाई पनि अलिक पछि गएर मात्रै थाहा हुनसक्छ कि होइन। त्यो भएर आफ्नो इन्ट्रेस्टको कुराहरू एउटा रह्यो। अर्को कुरो ट्रेन्डिङ भन्ने कुराहरूमा के हुन्छ भन्दा कुनै ठाउँमा आफूले जब गर्यो, यो ब्याचलर त हाम्रो जनरल कोर्स हो, यसले जुन फिल्डमा पनि हामी काम गर्न जान सकिन्छ। तर त्यहाँ मोनिटरी भ्यालु एकदमै राम्रो भएको जब भेट्यो कसैले भने उसलाई मनैदेखि म स्ट्रक्चरमै मास्टर्स गर्छु, भोलि म स्ट्रक्चरमै काम गर्छु भनेको मान्छेले इन्भाइरोमेन्टको सेक्टरको अहिले काम पायो, त्यसमा मोनिटरी भ्यालु एकदमै हाई भयो भने उसको इन्ट्रेस्ट फेरि के हुनसक्छ, अब त्यहाँ चेन्ज हुनसक्छ होइन। अब इन्ट्रेस्ट के हो त, एउटा चाहिँ मनैदेखि म यही फिल्डमा काम गर्छु भन्ने हुन्छ। अर्को चाहिँ कसैको के हुन्छ भन्दा मोनिटरी भ्यालुले इन्ट्रेस्ट चेन्ज गरिदिन्छ। अब मैले पैसा कमाउनु पर्ने, यो फिल्डमा पैसा कमाएँ, अब म यही फिल्डको पढ्छु भन्ने पनि हुनसक्छ। अर्को भनेको अब त्यसमा चाहिँ अब वर्किङ इन्भाइरोमेन्ट कस्तो छ आफूले काम गर्ने बेलाको, त्यसमा पनि रहन सक्छ। अर्को फर्दर करियरको कुराहरू पनि यसमा केही चाहिँ रहन सक्छ होइन। अब खास अहिलेको अब हाम्रो नेपालको कन्टेक्स्टले हेर्दा त अब डेभलपमेन्ट धेरै नै बाँकी छ होइन। फर्स्ट भनेको मान्छेलाई रोड नै पुर्याउनु पर्यो होइन। रोड पुगिसकेपछि त्यहाँ कुनै स्ट्रक्चर बनाउनु पर्यो, बिल्डिङ बनाउनु पर्यो, बस्न पर्यो। बिल्डिङ बनाउन त्यहाँ चाहिँ इलेक्ट्रिसिटी चाहियो, खानेपानीको व्यवस्था हुनु पर्यो होइन। त्यो भइसकेपछि सेनिटरीको फेरि के भयो, वेस्ट वाटरको पनि त्यहाँ हामीले के गर्नु पर्यो, काम गर्नु पर्यो भनेपछि यो सबै कुराहरूलाई रिलेट गरेर हेर्दै जाने हो भने है मलाई के लाग्छ भन्दा अर्को अब भोलि गभर्मेन्ट सेक्टरमा फाइट गर्ने हो भने पनि स्ट्रक्चर इन्जिनियरिङमा मास्टर्स गरेको मान्छेहरूलाई सबै फिल्डमा चाहिँ इक्विभ्यालेन्सी दिन्छ होइन। हुन त म स्ट्रक्चरको मान्छे होइन, त्यही पनि मैले देखेको कुराहरू रियल मैले इन्फर्मेसन दिनुपर्ने भएको कारणले स्ट्रक्चरमा मास्टर्स गरेको छ भने मास्टर्स इन सिभिल इन्जिनियरिङ भन्यो भने त्यो मान्छेले जहाँ पनि एप्लाई गर्न पायो, जहाँ फाइट गर्न पनि पायो। अर्को सिमिलरली त्यही वेले चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्टलाई पनि नेपाल गभर्मेन्टले इक्विभ्यालेन्ट दिएको देखिन्छ। कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर्स गर्नेहरूले पनि जुनसुकै फिल्डमा पनि उनीहरूले कम्पिटिसन गर्न पाउँछ। त्यो भएको भएर अहिले इलेक्टिभ चुज गर्दा स्ट्रिम वाइज छुट्याउन सक्यो भने राम्रो हो। जस्तो कि स्ट्रक्चर इन्जिनियरिङतिर जाने हो भने स्ट्रक्चर हुन सक्ला, ब्रिज हुन सक्ला, अर्थक्वेक हुन सक्ला, मेसनरी स्ट्रक्चरहरू हुन सक्ला, त्यो एउटा हामीले छुट्याउन सकियो। अर्को हामी ट्रान्सपोर्टेसनको सेक्टरतिर जान सकिएला। ट्रान्सपोर्टेसनमा जाने भने हाम्रो हाइवे डिजाइन होला, ब्रिज होला, ट्राफिक म्यानेजमेन्टका कुराहरू होला, त्यतापट्टि हामी जान सकियो। इन्भाइरोमेन्ट सेक्टरमा हामी जान सकिएला, एयर पोल्युसनका कुराहरू, वाटर पोल्युसनका कुराहरू, वेस्ट वाटर म्यानेजमेन्टका कुराहरू, वाटर सप्लाईका कुराहरू, त्यतातिर हामी जान सकिन्छ। वाटर रिसोर्स अथवा हाइड्रो पावरतिर पनि हामी जान सकिन्छ, यो स्कोपहरू छ होइन।
जियोटेक्निकल इन्जिनियरिङमा नि सोइल स्ट्रक्चर इन्टरेक्सनदेखि लिएर होइन यसको सोइलको सबै अहिले क्यापेसिटीको कुराहरू अलिकति मार्केटमा के भन्दा अब अहिले स्ट्रक्चर जियोटेक्निकल ट्रान्सपोर्टेसन इन्जिनियरिङहरू सबै ट्रेन्डिङ नै छ जस्तो लाग्छ मलाई। कुनै बढी कुनै कम भन्ने होइन, तर अब भोलि आफूले कुन करियर छानिन्छ भन्नेमा पनि भर पर्छ होइन। अब स्ट्रक्चरमा आफूले मास्टर्स गरेको छ भने जुनसुकै फिल्डमा पनि फाइट गर्नलाई आफू के भयो, तर होइन अब यो जनरल कोर्स हो ब्याचलर, कतै काम गरिसके पछाडि अब त्यो लेभलमा मैले काम गर्दै जाँदा त्यही मेरो स्पेसलाइजेसन बन्दै जान सक्छ भन्ने खालको हो भने अहिलेको इलेक्टिभलाई चाहिँ दुईटा एक्सपेक्टले हेर्दा हुन्छ। मैले अहिले अघि सरले प्रोजेक्टलाई जसरी भने जस्तो इलेक्टिभलाई पनि एक थरी स्टुडेन्टहरू कस्तो हुन्छ भन्दा जतिसुकै गाह्रो भए पनि म यो गाह्रो सब्जेक्ट भए पनि मेरो आफ्नो इच्छाको कुरा हो, म यसमा अलिकति म इन्ट्रेस्टेड छु, मलाई पढ्न यसमा रमाइलो लागिरहेछ, म यो लिन्छु भन्ने हुन्छ भने अर्को थरी स्टुडेन्टहरू कस्तो हुन्छ भन्दा होइन अब यो फाइनल इयर हो, मैले त डिस्टिङसन ब्यालेन्स गर्नु छ, मैले त 75% को लेभलमा ल्याउनु छ, अथवा मैले फर्स्ट डिभिजन ब्यालेन्स गर्नु छ, यो भन्दा अलिकति कम्पेरिटिभली सजिलो इलेक्टिभ चुज गरेँ भने मेरो यतापट्टि चाहिँ मार्क्सहरू चाहिँ अब फर्स्ट डिभिजन डिस्टिङसन ब्यालेन्स हुन सक्छ है भन्ने किसिमले क्यालकुलेट गर्ने स्टुडेन्टहरू पनि हुन्छ। मेरो सजेसन चाहिँ के भन्दा अब आफूलाई हेल्थलै प्रब्लम हो, एकदमै गाह्रो हो भने त अलिकति इजी वेबाट गए हुन्छ, होइन भने आफ्नो इन्ट्रेस्टको लागि अलिकति 2-4 मार्क्सको लागि मार्क्सकै लागि रन गर्न भन्दा पनि अलिकति आफूले पछिको लागि सोच्ने हो भने केही अलिकति इलेक्टिभ हो, सजिलो लिन्छु, मार्क्स ल्याउँछु, पासै गर्छु भन्दा पनि अलिकति पछिलाई पनि सजिलो हुने गरेर चुज गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच सर। आजको हाम्रो कन्भर्सेसन धेरै प्र्याक्टिकल भइरहेको छ, सरहरूले एकदम अनेस्ट ओपिनियन दिनु भइरहेछ र ओभरअल धेरै कुरा पनि कभर गर्नुभयो सरले। अब आज चाहिँ हाम्रो म टेक्निकल साथीहरूलाई रिक्वेस्ट गर्न चाहेँ कि लाइभ जानुपर्छ जस्तो लाग्यो, किनभने हामीसँग 3 जना पार्टिसिपेन्ट्स छन् र मलाई फोन आइछ लाइभ जानु पर्यो, हामी छिर्न मिलेन भनेर। इन्ट्रेस्टिङ भइरहेछ कन्भर्सेसन, सो हामी जान सक्छौँ भने चाहिँ प्लिज है म आफ्नो टेक्निकल टिमलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सो नेक्स्ट क्वेसन चाहिँ भरत सरलाई छ र त्यो प्रोजेक्टसँगै रिलेटेड हुनेछ। सो उहाँलाई क्वेसन छ कि इज देयर एनी लिमिटेसन अफ प्रोजेक्ट टाइटल्स इन सम इन्जिनियरिङ कलेजेस, वाट क्यान बी डन अबाउट इट? अनि अर्को क्वेसन छ, क्यान समवन डु फाइनल इयर प्रोजेक्ट अलोन? यहाँ 3टा क्वेसन राख्नु, इज देयर लिमिटेसन अन द प्रोजेक्ट टाइटल भनेर कुनै सम कलेजमा। म अरू कलेजको बारेमा त भन्न सक्दिनँ, म पहिले जान्थेँ अरू कलेजमा, अहिले चाहिँ करिब 10-12 वर्षदेखि म अरू कलेज गएको छैन। एउटा थापाथली हो कहिले काहीँ जाने, त्यसपछि खासै चाहिँ गएको छैन। त्यसभन्दा बिचमा 1-2टा कलेज गएको थिएँ, तर चाहिँ त्यति गएको छैन। मेरो विचारमा यो प्रोजेक्टको लिमिटेसन छैन। जसरी म एकचोटि हुँदाखेरि मैले प्रोजेक्टलाई अलिकति केलाई गाइडलाइन्स पनि बनाउन कोसिस गरेँ, गाइडलाइन्स बनाउन सकिएन हैन। गाइडलाइन्स बनाउनु पर्ने सबै कलेजले या हामीले कलेजले हैन माथि सेन्टरले नै बनाइदियो भने त झन् राम्रो हुन्थ्यो। अनि यो लिमिटेसन भनेको कसरी आउँछ भने हामीले जुन प्रोजेक्ट गराउँछौँ त्यसको एक्सपर्ट हुनु पर्यो, त्यहाँ त्यससँग रिलेटेड हो। अब कलेजको जुन हिसाबको उहाँको आफ्नो चाहिँ दायरा हुन्छ, त्यो हिसाबकै उहाँसँग म्यान पावर हुन्छ। अब भने यो नम्बर्सको टर्ममा मैले कुरा गरेको, अब प्राइभेट कलेजहरूमा या अर्को कन्स्टिट्युएन्टै कलेजहरूमा त्यहाँ कतिवटा ग्रुप छ, त्यसले गर्दाखेरि त्यहाँ कतिवटा म्यान पावर चाहिन्छ। सकभर यस्तो केसमा स्पेसियल यो कोर्सको लागि बाहिरबाट नै हायर गर्छन् या डाइभर्सिटी चाहिँ हुँदैन। जसरी हाम्रो पुल्चोक कलेजमा थुप्रै यो ब्याचलर डिग्रीहरू छन् भने अरूसँग पनि हामी कोरिलेट गरेर प्रोजेक्ट गर्न हामी कोसिस गर्दैछौँ। मात्र सिभिलको नभइकन त्यो मिक्स प्रोजेक्टहरू पनि गर्न सकिन्छ, त्यो हिसाबमा पनि मैले कुरा उठाएको थिएँ। तर त्यो हिसाबमा अहिले पनि त भइरहेको छैन। त्यसले गर्दाखेरि लिमिटेसन भएको हुनसक्छ हैन। म नै हुँदाखेरि सबै सब्जेक्टमा हामी कहाँ टिचर थिएन, त्यसले गर्दाखेरि केही सब्जेक्टमा हामीले प्रोजेक्ट चाहिँ दिएनौँ। हाम्रो एभाइलेबल फ्याकल्टी जुन छ उहाँको इन्ट्रेस्ट, उहाँको चाहिँ भर्सेटिलिटी जति छ त्यो भित्र बसेर गरौँ भनेर एउटा भनिन्छ। त्यसले गर्दाखेरि यो लिमिटेसन देखिया होला। अनि प्रोजेक्टमा चाहिँ के छ भने टाइटलले नै सबै कुरा कभर गर्दैन, डेप्थ अफ द स्टडी कति हुनु पर्यो त। मैले चाहिँ गाइडलाइन्स बनाउन खोजेको डेप्थ अफ स्टडीकै बारेमा हो।
कति गर्नु पर्यो त? एउटै बिल्डिङ डिजाइनको प्रोजेक्टमा एउटाले ग्रुपले गर्छन् धेरै काम गर्छ, अर्को ग्रुपले चाहिँ थोरै काम गरेर सकाएको हुन्छ भने सुपरभाइजरहरूलाई पनि र स्टुडेन्टलाई पनि एउटा गाइडलाइन्स हुनु पर्यो, मिनिमम यति गर्नु पर्यो प्रोजेक्ट भनेर। त्यो चाहिँ मैले गर्न सकिनँ, यसको लागि मलाई चाहिँ दुःख छ। म आफ्नो कार्यकालमा गर्न सकिनँ, यो कुरा उठाएको थिएँ तर चाहिँ गर्न सकिनँ। अब पनि गर्दा हुन्छ, म फेरि कुरा यो राख्छु। अर्को कुरा आयो व्हाट क्यान डु अबाउट इट। यो लिमिटेसन नै छैन। लिमिटेसन यदि त्यस्तो लाग्छ कुनै कलेजमा भने उहाँले बाहिरबाट म्यान पावर हायर गर्न सक्छ प्रोजेक्टको लागि र त्यो गर्न सकिन्छ हैन। त्यसले गर्दाखेरि यसमा त्यति प्रब्लम मेरो विचारमा हुँदैन। तर बाहिरको म्यान पावर भनेको यदि टिचिङै पेसामा लागेको छ भने ऊ ठिकै छ। यदि टोटल वर्किङ फिल्डमा लागेको म्यान पावरसँग कहिलेकाहीँ हामी धोका खाइदिन्छौँ। उनीहरू ठुलो प्रोजेक्टमा इन्भल्भ भयो भने टाइमै दिँदैन स्टुडेन्टलाई। टाइम दिएन भने त्यो ग्रुपको चाहिँ प्रोजेक्ट ग्रुप चाहिँ सफर हुने भयो हैन। त्यसले गर्दाखेरि हाम्रो डिपार्टमेन्टमा हामी के गरिया छौँ भने बाहिरको कोही स्पेशलिस्ट सर आयो भने हामी एउटा आफ्नो डिपार्टमेन्टको राख्छौँ नै, होल्ली हामी बाहिरकोलाई दिँदैनौँ। एक दुईचोटि हामी यस्तो फेलामा परिसकेका छौँ। त्यो केसमा के गर्ने, कहिलेकाहीँ हाम्रै सरहरू पढ्न गइदिन्छन् हैन। हाम्रै सरहरू पढ्न गयो भने उसँग रेस्पोन्सिबिलिटी हुन्छ, उसले त्यो कुराहरू ह्यान्डओभर गरेर जान्छ या अर्को सरलाई एसाइन गराएर जान्छ। बाहिरको सरहरू हामीलाई खबरै नगरिकन बाहिर गइदियो भने प्रब्लम हुन्छ स्टुडेन्टहरूलाई। त्यो रेस्पोन्सिबिलिटी डिपार्टमेन्टमाथि आउँछ। त्यसले गर्दाखेरि हामी फुलचोकमा चाहिँ बाहिरको एक्सपर्ट हायर गर्नु पर्यो भने उसँग हाम्रो एउटा इन्टरनल हुनैपर्छ। हुन त हामीसँग म्यान पावर धेरै भएकोले चाहिँ त्यस्तो हरेक बेला गर्नु पर्दैन, स्पेसल केसमाहरू मात्रै त्यस्तो गर्नुपर्ने हुनसक्छ। त्यसपछि अर्को आयो चाहिँ क्यान आई डु द फाइनल इयर प्रोजेक्ट एलोन। यो हुँदैन। फाइनल इयर प्रोजेक्ट चाहिँ एलोन गर्न मिल्दैन। किनभने यो यसको नेचरै हो चाहिँ हामी 4 जनादेखि लिएर 6 जनाको ग्रुपमा गर्ने, यो ग्रुप प्रोजेक्ट वर्क हो। त्यसले गर्दाखेरि एलोन हामी दिँदैनौँ एक्लै हैन। स्ट्रिक्टली यस्तो नियममा त कहीँ छैन, तर ग्रुप प्रोजेक्ट वर्क भनेर 4 देखि 6 जनाको या 8 जनाको प्रोजेक्ट गर्न सकिने भनेर त्यो दिया छ। अब 6 भन्दा बढी गर्यो भने काम गर्दैन केटाहरू हैन। 1 2 जना 3 जनाले काम गर्छ, अरू गर्दैन। हामी सानोमा ग्रुपलाई 4 देखि 6 सम्मको भेरिएसन गर्छौँ। अब स्पेशल केसमा 1 जना तलमाथि हुन सक्छ यदि स्टुडेन्टै पुगेन हैन। त्यो हिसाबमा भयो भने त्यति बेला चाहिँ गर्न सक्छौँ, तर हामी 4 भन्दा तल र 6 भन्दा माथि चाहिँ राखेका छैनौँ हैन। र एक्लै गर्दाखेरि उसले चाहिँ पुरै आइडिया पनि हुँदैन त्यो हिसाबको, ऊ गर्न पनि त्यो हिसाबको सक्दैन। अब कोही इन्टेलिजेन्ट स्टुडेन्ट छ भने उसले गर्न सक्ला, गर्न नसक्ने होइन। तर अरू कोर्सहरूको लोड पनि हुन्छ। त्यसले गर्दाखेरि ग्रुप वर्क गर्दाखेरि डिस्कसन गरेर उनीहरूले त्यो सकाउन सजिलो हुन्छ। एक्लै चाहिँ जानु पनि हुँदैन। धन्यवाद सर। हजुरले चाहिँ प्रोजेक्ट टाइटल भन्दा पनि कहिलेकाहीँ डेप्थ इम्पोर्टेन्ट हुनसक्छ भनेर एउटा राम्रो पोइन्ट राख्नुभयो। थ्याङ्क यू फर यर आन्सर। र अब म अर्जुन सरलाई क्वेसन सोध्न चाहन्छु इलेक्टिभको बारेमा। हाम्रो इलेक्टिभ हुन्छ नि सर, त्यसले चाहिँ हाम्रो पछि जब खोज्न जाँदा अनि सिभीमा चाहिँ कस्तो असर पार्छ, हाम्रो इम्प्रेसन कस्तो बनाउँछ इलेक्टिभ चोइसले? यस्तो छ, मैले अघि नै यो विषयमा कुरा गरिहालेँ होइन। जस्तो कि 54वटा सब्जेक्टले हामीले इन्जिनियर बनिन्छ, त्यो एउटा इलेक्टिभले सिभीमा त्यस्तो तात्विक फरक पार्दैन होइन। कहिलेकाहीँ मैले एकचोटि अहिले मैले हेरेको कुनै पनि भ्याकेन्सीहरूमा मैले एक ठाउँमा चाहिँ भेटेको थिएँ होइन। त्यो भनेको स्ट्रक्चर रिलेटेडै काम गर्ने कुनै एउटा प्राइभेट अर्गनाइजेसनमा चाहिँ स्ट्रक्चर डाइनामिक्स र अर्थक्वेकै पढेको हुनुपर्ने 2टा सेमेस्टरमा भनेर एकचोटि कतै क्लजहरू राखिदिएको चाहिँ देखिन्थ्यो होइन। एउटा भ्याकेन्सी थियो। अर्को कुनै युनिभर्सिटीहरूमा अब पढाउनै पर्ने भयो भने त अब मास्टर्स डिग्रीकै मान्छेहरू पिएचडी लेभलकै मान्छेहरू हायर गरिन्छ, त्यसमा भएन। अब अहिले कस्तो भन्दा अब मास्टर्स डिग्रीको पनि हामीकोमा धेरै मेन पावर भइसकेको कारणले यो ब्याचलर सकेकै मान्छेहरूलाई एकैचोटि मास्टर्स डिग्रीकै स्ट्रक्चर इन्जिनियरिङकै कामलाई सबै ह्यान्डओभरै गर्नुपर्ने खालको त्यस्तो प्रोजेक्ट नहुने भएको कारणले यो अहिलेको इलेक्टिभले सिभीमा र जब प्लेसमेन्टमा त्यति ठुलो फरक चाहिँ पार्दैन होइन। अब यतापट्टि स्ट्रक्चरै नलिएको हिसाबले पछि स्ट्रक्चरको कामै गर्न नमिल्ने भन्ने पनि हुँदैन। अहिले इलेक्टिभ चाहिँ हामीले सोलिड वेस्ट म्यानेजमेन्ट पढ्यौँ, तर
तर काम गर्ने बेला हामीले चाहिँ जियो टेक्निकल फिल्डमा गर्न पर्यो भन्दा पनि त्यो पनि फरक पर्दैन, किन भन्दा ब्याचलर भनेको यो जनरल इन्जिनियरिङ हो होइन। जनरल फिल्डमा हामी जता पनि जान सकिन्छ, डाइभर्सिफाइड हुन सकिन्छ। त्यो भएको भएर यसले सिबीमा र उसमा खासै त्यस्तो ठुलो फरक चाहिँ पर्दैन। अब मैले अहिले नै गाह्रो सब्जेक्ट पढिनँ, भोलि म बजारमा बिक्दिनँ कि होइन, मलाई कसैले पनि लिँदैन कि भन्ने खालको त्यस्तो कसैलाई चिन्ता छ भने त्यो नलिए हुन्छ होइन। आफ्नो हिसाबले अघि नै सरले भन्नुभयो, अब ब्याक लागिरहेको स्टुडेन्टहरू छ कि होइन, पर्सेन्टेज एकदमै राम्रो ल्याइरहेको स्टुडेन्टहरू छ कि, अब त्यो किसिमले पनि आफूले चाहिँ यो पढ्दा हुन्छ भनेर एउटा फर्स्ट आफूले छुट्याउन सक्यो भने राम्रो। त्यसमा नि गाह्रो भयो भने रेस्पेक्टिभ टिचरहरू, सिनियरहरू होइन, आफ्नो जो टिचरहरू छ उहाँहरूसँग मजाले कन्सल्ट गर्दा चाहिँ राम्रो हुन्छ। यसले सिबीमा त्यस्तो फरक चाहिँ पर्दैन। थ्याङ्क यू सर। जसलाई यो कुराको चिन्ता भइरहेको थियो होला, यो अलिकति कम हुन्छ होला अब चिन्ता। अब म भरत सरलाई क्वेसन सोध्न चाहन्छु। हामीसँग दुईवटा चोइस हुन्छ प्रोजेक्ट गर्दा, कसैले रिसर्च गर्नुहुन्छ भने कसैले चाहिँ अर्को डिजाइन प्रोजेक्ट गर्नुहुन्छ। सो कुन केसमा कुन राम्रो हुन्छ? र अझै एउटा क्वेसन थपिहाल्छु, वाट मेक्स अ गुड प्रोजेक्ट? यो प्रोजेक्टमा दुईटा मात्रै छैन, तीनवटा छ। हामी चाहिँ म एकचोटि हुँदाखेरि यसलाई के लाग्छ र मैले चाहिँ रिसर्च प्रोजेक्टलाई इम्फेसाइज गरेको हुँ र स्टुडेन्टहरूलाई इन्करेज गरेको हुँ। यति होइन कि स्टुडेन्टहरूलाई मैले थर्ड इयरमा गएपछि नै तिमीहरू रिसर्च वर्क सुरु गर भनेर इन्करेज पनि गरेका हुँ। सुरु गर्न सक्यो भने ठिकै छ, गर्न सकेनौ, तिम्रो इन्ट्रेस्ट जाग्यो, टाइमले भ्याएन भने यसलाई फाइनल इयर प्रोजेक्ट बनाऊ भनेर पनि म भन्ने गरेको थिएँ र केही स्टुडेन्टले गरे पनि, या कतिले चाहिँ राम्रो रिसर्चै पनि गरिदियो होइन। त्यसले गर्दाखेरि यो प्रोजेक्टमा एउटा रिसर्च प्रोजेक्ट हुन्छ, एउटा डिजाइन प्रोजेक्ट हुन्छ, एउटा स्टडी प्रोजेक्ट वर्क हुन्छ। कुनै यो टाइपको हाम्रो प्रोजेक्टलाई या डिजाइनलाई या कुनै केसलाई स्टडी गर्न सकिन्छ। नर्मली केस स्टडीको टर्ममा चाहिँ धेरै प्रोजेक्टहरू हामी काम भएको छैन, थोरै एउटा दुईटा भएको या त्यतातिर हामीले गर्न सकिन्छ, त्यो हामी चाहिँ दिन्छौँ भने। तर चाहिँ के हुनु पर्यो भने त्यसको बारेमा सुपरभाइजरलाई पनि यो हुन सक्छ भनेर चाहिँ भन्न सक्नु पर्यो र उसले एउटा डेप्थ डिफाइन गर्नु पर्यो, यतिसम्म गर्यो भने एउटा प्रोजेक्ट वर्क हुन सक्छ। बेसिकली रिसर्च प्रोजेक्ट वर्क र डिजाइन प्रोजेक्ट वर्कमा के हो भने, डिजाइन प्रोजेक्ट वर्कमा उसले पढेको डिजाइनलाई चाहिँ उसले प्र्याक्टिकली हामीले कसरी डिजाइन गर्छौँ त्यो कुरा जान्दछ। थियोटिकली पढ्दाखेरि जसरी बिल्डिङ नै डिजाइन पर्यो भने उसले बिमको डिजाइन पर्छ, कलमको डिजाइन पर्छ, फाउन्डेसनको डिजाइन पर्छ, त्यो पुरै बिल्डिङको डिजाइन पर्या हुँदैन होइन। पुरै बिल्डिङलाई कसरी डिजाइन गर्ने भने यो पर्या हुँदैन, सबैलाई चाहिँ उसले कम्पाइल गर्नुपर्ने हुन्छ भने यो कुरा उसले सिक्छ। त्यस्तै हो रोडको डिजाइनको केसमा पनि त्यही कुराहरू हो। अब भर्टिकल कर्भ, हरिजेन्टल कर्भ यताउति पर्या हुन्छ, तर रोडलाई एलाइनमेन्ट डिजाइन गर्दाखेरि रोड त पुरै बनाउनु पर्यो। एउटा ठाउँको सेक्सन मात्र दिएर भएन, हरेक ठाउँको सेक्सन दिनु पर्यो, त्यसलाई चाहिँ ट्रान्जिसन जोनमा पनि म्याच गरेर बनाउनु पर्यो। त्यसले गर्दाखेरि यो कुराहरू आउँछ, क्वान्टिटी इस्टिमेटको कुराहरू आउँछन्। त्यस्तै अरू यो इरिगेसनको प्रोजेक्टहरू होला, अरू प्रोजेक्टहरूमा पनि सेम कुरा छ। डिजाइनको प्रोजेक्ट छ भने उसले डिजाइन गर्न सिकिन्छ होइन। त्यस्तै रिसर्च प्रोजेक्ट वर्कमा के हुन्छ भने स्टुडेन्टलाई हामी इन्करेज गर्छौँ, जसलाई हायर स्टडी गर्न जानु छ भने उसले रिसर्च प्रोजेक्ट वर्क लियोस्। त्यसले यसलाई बेनिफिट के हुन्छ भने कसरी लेख्ने, रिसर्च वर्क कसरी बनाउने, या त्यसको चाहिँ बेसिस के हुन्छ त्यो कुरा जान्दछ, जुन कि मास्टर्स लेभलको लागि पनि चाहियो, पिएचडीको लागि पनि चाहियो भने त्यसको लागि एउटा बेस तयारी हुन्छ र उसलाई इन्करेज हुन्छ लेख्ने, एउटा बानी बस्छ लेख्ने। नत्र यसभन्दा अगाडि उसले चाहिँ लेख्न त्यो हिसाबको प्र्याक्टिस भयो हुँदैन। रिसर्च प्रोजेक्ट वर्क गर्दाखेरि उसले एउटा पेपर लेख्ने बानी बस्छ, कसरी पेपर लेख्ने हो त्यो जान्दछ, त्यसको चाहिँ बडी कस्तो हुन्छ पेपर लेखाइको त्यो कुरा जान्दछ। किनभने रिसर्च प्रोजेक्ट वर्क गरिसकेपछि हामी उसलाई इन्करेज गर्छौँ, कन्फरेन्स पेपर भए पनि तिमीले निकाल्नुपर्छ, नत्र रिसर्च प्रोजेक्ट वर्कको चाहिँ कुनै अर्थ भएन होइन। भने कुनै कन्फरेन्समा प्रेजेन्ट गर्नु पर्यो या जर्नलमा गर्नु पर्यो। हामी कहाँ मैले सुरु गरेकोमा चाहिँ 2-4वटा राम्रो रिसर्च वर्क गर्यो जो जर्नलमै पब्लिस भयो होइन। त्यसले गर्दाखेरि उसले स्टुडेन्टहरूले चाहिँ त्यो हिसाबमा गर्न सक्छ। रिसर्च प्रोजेक्ट वर्क चाहिँ गर्नु इन्ट्रेस्ट छ भने, उसलाई हायर स्टडी गर्ने इन्ट्रेस्ट छ भने रिसर्चतिर लाग्नु बेस। उसलाई चाहिँ मेरो वर्किङ फिल्डमा मेरो इन्ट्रेस्ट छ, म कामै गर्छु, म बेस्ट डिजाइनर बन्छु यो सेक्टरको भने उसले त्यस्तै खाले डिजाइन प्रोजेक्ट लिँदा हुन्छ।
अर्को क्वेसन पनि थियो, वाट मेक्स अ गुड प्रोजेक्ट भन्ने सर। अब त्यो चोइस अनुसारमा वाट मेक्स द गुड प्रोजेक्ट भनेको त्यो चोइसमै परिहाल्यो। भने डिजाइन गर्दा पनि उसले डिजाइन रिपोर्ट कसरी लेख्ने हो, डिजाइन कसरी गर्ने हो, त्यो स्टेप चाहिँ उसले राम्ररी गऱ्यो भने त्यो उसले चाहिँ पछि फ्युचरको लागि उसलाई चाहिँ राम्रो हुन्छ। त्यो कुराहरू उसले कन्फिडेन्टली गर्न सक्छ। र जसरी अघि पनि हाम्रो सरसँग सोध्नु भएको थियो जबको लागि केसमा, कहिलेकाहीँ यसलाई इम्फेसाइज गरेर जबमा चाहिँ माग्दिन सक्छ होइन। त्यो केसमा चाहिँ त्यो बेनिफिट पाउन सक्छ। त्यस्तै खाले प्रोजेक्ट उसले गरिरहेको छ भने त्यस्तै त्यो चाहिँ काम गर्न सक्छ। मैले अर्को कुरा पनि उठाएको थिएँ डिपार्टमेन्टमा, हामीसँग चाहिँ जबको लागि आइएनजिओहरू, बाहिरको कन्सल्टेन्टहरू, यो कन्ट्र्याक्टरहरू आउँथ्यो। मलाई चाहिँ यस्तो खाले स्टुडेन्ट चाहियो, बढी गरेर चाइनिज, जापानिज यिनीहरू आउँथ्यो, इन्डियन पनि आउँथ्यो। त्यो केसमा चाहिँ उनीहरूलाई मैले के भन्थेँ भने तिमीहरू अलिकति इन्भेस्ट गर न त, थर्ड इयरको स्टुडेन्टहरूलाई तिमी चुज गर, उसलाई अलिकति इन्भेस्ट केमा गर भने उसको जुन प्रोजेक्ट वर्क हुन्छ, यो इलेक्टिभ वर्क हुन्छ, त्यो केसमा चाहिँ तिम्रो इन्ट्रेस्टको उसलाई गराउने, उसलाई तिम्रो फिल्ड देखाउने, तिम्रो काम देखाउने, त्यसको लागि तिमी इन्भेस्ट गरेर ट्रान्सपोर्टेसन या त्यहाँ लजिस्टिक लाग्छ भने त्यति, अरू केही चाहिँ धेरै पर्दैन। तर चाहिँ कोही इन्भेस्ट गर्न चाहेन, कोही पनि आएन। जस्तै हाइड्रो पावरको प्रोजेक्टहरू थुप्रै नेपालमा चलिरहेको छन्, मलाई हाइड्रो पावरमा काम गर्ने इन्जिनियर चाहियो भनेर आउँछन्। उनीहरूलाई रिक्वेस्ट गरेँ तिमी पहिले नै चुज गर न त, तिम्रो हाइड्रो पावर प्रोजेक्ट कस्तो चलिरहेछ, त्यस्तै खाले मैले उसलाई इलेक्टिभ गराउँछु, त्यस्तै खाले उसलाई प्रोजेक्ट गराउँछु। टाइममा तिम्रो फिल्ड भिजिट गर्न जान्छ, त्यो फिल्ड भिजिट गर्न जाँदाखेरि चाहिँ मैले ट्रान्सपोर्टेसन, त्यहाँ लजिस्टिक, बस्नु पऱ्यो भने बस्ने खाने मिलाइदिउँ, यति मात्रै। त्यति गरिदियो भने हामी चाहिँ त्यस्तो स्टुडेन्टहरू प्रोड्युस गरिदिन्छु, तिम्रो प्रोजेक्टको लागि राम्रो हुन्छ। तर चाहिँ गर्न आएन। त्यो हो, उसले चाहिँ फ्युचर वर्क चाहिँ गरेकै हिसाबमा लाग्यो भने उसले चाहिँ राम्रो हो, नराम्रो भनेर कुनैले पनि भन्न मिलेन। किनभने डिजाइनरको पनि आवश्यकता छ, हायर स्टडीको पनि आवश्यकता छ। हायर स्टडी गरेर उसले चाहिँ, हामी कहाँ यो जब साइडमा चाहिँ पिएचडीलाई जब दिइरहेछ, विदेशतिर पिएचडीलाई जब दिँदैन, मास्टर पनि ओभर क्वालिफाइड भनेर भन्छ, उसलाई बढी पे गर्नुपर्छ। तर हामी कहाँ मात्रै हो चाहिँ मास्टर लेभल र पिएचडी लेभल चाहिएको जब गर्नको लागि। विदेशमा चाहिँ त्यो चाहिँदैन, मास्टर पिएचडी गर्यो भने उसले जब पाउँदैन, उसले चाहिँ एजुकेसन सेक्टरमा मात्रै जब पाउँछ या रिसर्च सेक्टरमा होइन। त्यहाँको एउटा बेसिक स्यालेरी भनेर डिफाइन गरिएको छ, मास्टर गरिसकेको, पिएचडी गरिसकेकोलाई बढी स्यालेरी दिनुपर्छ। त्यो केसमा चाहिँ यो ओभर क्वालिफाइड भइहाल्छ, त्यो चाहिँ लिँदैन। त्यसले गर्दाखेरि वर्किङ फिल्डमा जानु छ भने प्रोजेक्ट वर्क गर्दा पनि हुन्छ, हायर स्टडीमा जानु छ भने रिसर्च प्रोजेक्ट वर्क गर्दा हुन्छ। थ्याङ्क यू सर। धेरैजना अनि मेरो पनि धेरै डिलेममा क्लियर भयो। क्वेसन सोधे भन्दा पनि हजुरले आफ्नो एक्सपिरियन्सहरू सुनाएर धेरै इन्फर्मेटिभ आन्सर दिनुभयो। थ्याङ्क यू सर। अब म अर्जुन सरलाई क्वेसन सोध्न चाहन्छु। यो मेरो साथीहरूले पनि धेरै भोगेको समस्या हो होइन। कसैलाई चाहिँ अब हुन त यो क्वेसनको आन्सर अघि पनि दिइसक्नु भएको छ अलिअलि, तर अब जस्तै मलाई बिल्डिङमा प्रोजेक्ट गर्न मन लाग्यो, मैले स्ट्रक्चरै गरौँ कि अब अलिकति डाइभर्स फिल्डको नलेज पाउनलाई ट्रान्सपोर्टहरू गरौँ, वाटर सेड गरौँ भन्ने हुन्छ नि, के गर्दा ठिक हुन्छ होला सर? एउटै रिलेटेड गर्दा ठिक हुन्छ होला कि अनरिलेटेड, इलेक्टिभ र प्रोजेक्ट? यस्तो हुन्छ, अब यसमा इलेक्टिभ र प्रोजेक्ट रिलेटेड गर्दा राम्रो भन्छु म होइन। किन भन्दा अनरिलेटेड छ भने पनि अब इलेक्टिभ एउटा पढ्यो, प्रोजेक्ट अर्को गर्यो भनेर गर्नै नपाउने भन्ने खालको चाहिँ हुँदैन, गर्नलाई मिल्छ। तर त्यो गर्दा चाहिँ अब इक्जाम नदिने हिसाबले आफूले त्यसको इनडेप्थ नलेज चाहिँ लिन सक्नु पर्यो। डाइभर्सिफाइड फिल्डमा जाने हो भने आफूले त्यसको इनडेप्थ नलेज चाहिँ लिन सक्नु पर्यो। कस्तो हुन्छ भन्दा स्टुडेन्टहरूको कसैले मार्क धेरै ल्याएर होइन, मार्क बटुल्ने खालको इन्ट्रेस्टको स्टुडेन्टहरू हुन्छ, कोही चाहिँ एभरेज मार्क्स होस् तर म चाहिँ डाइभर्सिफाइड फिल्डमा होइन। अबको इन्डस्ट्री भनेको त के छ भन्दा कम्पिटेटिभ टाइपको इन्डस्ट्री छ अहिले होइन, बजारमा त्यति सजिलो छैन। त्यसको लागि हामीलाई चाहिने के भन्दा एउटा क्वालिफिकेसन चाहियो होइन, ब्याचलर सक्नु पर्यो, राम्रो डिग्रीमा निस्किन सक्नु पर्यो एउटा। त्यो निस्किँदा सँगसँगै पनि के हो भन्दा एप्लाइड स्किल, टेक्निकल नलेज र आफ्नो चाहिँ इन्टरपर्सनल स्किलहरू देखाउन सक्यो भने इम्प्लोइमेन्टमा जानलाई चाहिँ सजिलो हुन्छ। त्यो भएको भएर अलिकति डाइभर्सिफाइड फिल्डमा गयो भने त्यो चाहिँ राम्रो हो होइन। यो इलेक्टिभको केस पनि के भन्दा अब एकदमै सजिलो पढेर म मार्क मात्रै बटुल्छु भन्ने कुराहरूलाई मलाई चाहिँ के लाग्छ भन्दा यो ऱ्याट रेस भन्छ नि होइन। ऱ्याट रेस जति जिते पनि आखिर रेस त के हो, त्यो ऱ्याटकै रेस हो त्यो होइन।
त्यो भएर मार्क्स भनेको हामी पढ्ने बेलासम्मलाई कलेक्सन गर्ने कुराहरू, मार्क राम्रो ल्याउनुपर्छ भन्ने कुराहरू हो। तर इलेक्टिभै चुज गर्दा चाहिँ मार्क बेसिसै भएर यो लियो भने मैले राम्रो मार्क्स ल्याउँछु, तर अलिकति योभन्दा टफ सब्जेक्ट भयो भने होइन, फिल्ड चाहिँ डाइभर्सिफाइड छ तर त्यसमा जानलाई आफू हिचकिचाउने खालको भयो भने अलिकति सधैँ हामी केमा हुन्छौँ, सेफ जोनमा हुन्छौँ। अब त्यसको लागि एउटा चाहिँ अघि अब सरले, भरत सरले नै अलिकति कुरा राख्नु भएको छ, कतिपय कलेजहरूले आफूले दिइराखेको इलेक्टिभभन्दा फरक इलेक्टिभहरू चाहिँ दिनलाई अब एउटा मेन पावर आफूले हायर गर्नुपर्ने हुन्छ। र यसमा इलेक्टिभहरूको केसमा पनि सायद पुल्चोक क्याम्पसकै रिफरेन्स लिने भने पनि एउटा ग्रुपमा एटलिस्ट 12जना भन्दा कम भयो भने इलेक्टिभहरू चाहिँ अफर नगराउने भन्ने खालको छ कता होइन। त्यही किसिमले चाहिँ अब डिफ्रेन्ट कलेजहरूमा पनि ग्रुपहरू बन्छ, त्यो ग्रुपभित्र चाहिँ विद्यार्थीहरूले आफूले होइन कलेजले जुन दिइरहेछ त्योभन्दा फरक टाइपको इलेक्टिभहरू चुज गरेर 20-25 जनाको आफ्नो ग्रुप बन्छ भनेदेखि त्यो पढ्नलाई कलेजहरूले प्रोभाइड गरिदिन्छन् पनि, गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई। अब अघि त्यहाँ एउटा मलाई थोरै जोड्न मन लाग्यो के भन्दा प्रोजेक्टको कुरामा, त्यहाँ ठ्याक्कै बाहिरको कलेजहरूमा चाहिँ स्पेसिफिक कलेजले नै टाइटल दिन्छ प्रोजेक्टको, त्योभन्दा बाहिर जान पाइँदैन कि भन्ने एउटा क्वेसन आएको थियो होइन। अब त्यसमा मैले अलिकति म आफू नलेज राख्ने भएको भएर त्योभन्दा बाहिर गएर प्रोजेक्ट लिन मजाले पाइन्छ त्यो है। स्टुडेन्टहरूले आफूले ग्रुप चाहिँ बनाउनु पर्यो, अघि सरले भन्नुभयो 4 जनादेखि 6 जनासम्मको ग्रुप हो यो भनेको, टिम बेस्ड फाइनल इयर प्रोजेक्ट भन्छ क्या, यो सिङ्गल होइन। यो रिसर्चमा जाने हो भने पनि त्यो ग्रुपले काम गरेर अनि रिसर्चमा ग्रुपको चाहिँ हरेकको काम देखिने खालको हुन्छ, त्यो चाहिँ हामीले गर्न सकिन्छ। प्राइभेटहरूमा चाहिँ मेन पावर त्यहाँ छैन भने पनि बाहिरबाट खोजेर ल्याएर भए पनि दिने खालको चलन चाहिँ हुन्छ कतिपय ठाउँमा, त्यो हेऱ्यो हुन्छ। र इलेक्टिभहरूको केसमा पनि विद्यार्थीहरूको ग्रुप पुग्छ र उनीहरूले इन्ट्रेस्ट देखाउँछ। अब हामी यो डाइभर्सिफाइड फिल्डमा जान्छौँ, अहिलेसम्म यहाँ इलेक्टिभ यो पढाइ त भएको छैन तर मेन पावर खोज्नुपर्छ भन्ने खालको त्यस्तो हुन्छ भनेदेखि त्यसलाई हामीले के भन्दा खोज्नु नि पर्छ, मेन पावर खोजेर दिन पनि पर्छ भन्छु म चाहिँ। अब मलाई पनि एउटा क्वेसन चाहिँ आएको थियो, टनल इन्जिनियरिङ इलेक्टिभ पढ्न मिल्छ कि भन्ने खालको हिसाबले कुराकानी आयो। अनि मैले हाम्रो सिलेबसमा करिकुलममा हेरेँ, अब आइओईले जुन दिएको करिकुलममा हाम्रो टनलको अहिले केही पनि छैन भनेपछि त्यसमा जान चाहिँ हामी के भयो सकेनौँ त्यो चिजहरू होइन। अब त्यो पछि अब केही सिलेबसहरू यो मोडिफाइड हुँदै जाँदा केही अब अहिलेको रिसेन्ट अब फिल्डहरूको कुराहरू पनि त्यहाँ जोडिएला, सब्जेक्टहरू त्यसरी पछि एड हुँदै जाला, त्यो पढ्न पछि मिल्ला। तर अहिलेको मेन हेर्ने भनेको चाहिँ हामीले आइओईले जुन हामीलाई करिकुलम दिएको छ त्यो करिकुलमभित्रको जुनसुकै सब्जेक्टहरू पनि विद्यार्थीले लिन पाउँछन्। त्यसको यता प्रोजेक्टसँग रिलेट भयो भने राम्रो भयो, विद्यार्थीलाई सजिलो भयो, सपोर्ट भयो। यता इलेक्टिभ एउटा पढ्यो, प्रोजेक्ट अर्को गऱ्यो, भोलि अझै त्यसैमा मास्टर्स गऱ्यो भने झन् त्यो लिङ्क बढ्दै गयो, त्यो राम्रो भयो। तर होइन त्यो चेन ब्रेक भयो भने पनि मैले गर्छु भन्नलाई चाहिँ विद्यार्थीले पाउँछ, यो कुराहरू नपाउने भन्ने खालको चाहिँ छैन। थ्याङ्क यू सर, एकदमै ओभरअल सबै कुराको आन्सर गरिदिनु भएकोमा। अब म अलिकति चाहिँ यो बिचमा राख्न खोजेँ, यो अहिले जुन उहाँ हाम्रो अर्जुन सरलाई सोध्नु भएको थियो क्वेसन इलेक्टिभको बारेमा, इलेक्टिभमा के छ भने सब्जेक्ट पास गराउनुपर्छ होइन। त्यो आइओईबाट हाम्रो माथि डिन अफिसबाट पास गराउनुपर्छ, त्यसको एउटा कमिटी छ, त्यो कमिटीले पास गरेपछि मात्रै हामी त्यो पढाउन पाउँछौँ। त्यसले गर्दाखेरि जति एप्रुभड सब्जेक्ट छ त्यसभन्दा बाहिर हामी जान पाउँदैनौँ होइन। सरले भन्नुभयो नि अहिले टनल इन्जिनियरिङमा पढ्छु भनेर पढाउन मिल्दैन। जति हाम्रो माथिबाट एप्रुभ भएको सब्जेक्ट छ, जस्तै अरू सब्जेक्टहरू एप्रुभ हुन्छ कोर सब्जेक्टहरू, त्यस्तै इलेक्टिभ पनि एप्रुभ हुनुपर्छ। त्यसको सिलेबस बनाएर यदि जसरी अब टनल इन्जिनियरिङको डिमान्ड आयो भने अरू क्याम्पसले पनि हाम्रो क्याम्पसले पनि त्यसलाई चाहिँ हामी क्याम्पसको थ्रु पठाउँछु डिन अफिस एप्रुभलको लागि, हामी यो कोर्स चाहिँ एड गर्न चाहन्छौँ इलेक्टिभमा भने त्यो कमिटीले चाहिँ त्यसलाई एप्रुभ गर्यो, ल गो अहेड भनेर अनि मात्रै हामी त्यो पढाउन पाउँछौँ। त्यसमा हामीले सिलेबस बनाएर पहिले दिनुपर्छ, सिलेबस नबनाइकन त्यसै चाहिँ त्यो कुरा एप्रुभ हुँदैन। त्यसले गर्दाखेरि इलेक्टिभ चाहिँ हाम्रो एप्रुभ सब्जेक्टभन्दा बाहिर जान पाइँदैन। थ्याङ्क यू सर, अलिकति जोड दिनु पनि भयो। अब हजुरलाई नै एउटा क्वेसन छ सर, कन्भेन्सनल प्रोजेक्ट टपिक्स बाहेक न्यू प्रोजेक्ट आइडियाज के हुन सक्छन् र हामीले कसरी थाहा पाउने आइडियाजहरूको बारेमा? यो इन्ट्रेस्टिङ क्वेसन छ, फेरि गाह्रो क्वेसन पनि छ, कसरी हामी थाहा पाउने होइन।
जसरी प्रोजेक्ट अहिलेसम्म हामीले दिइरहेछौँ हाम्रो डिपार्टमेन्टमा स्ट्रक्चरमा बिल्डिङ डिजाइन भन्छौँ, ब्रिज भन्छौँ, ट्रान्सपोर्टेसनको लागि रोड डिजाइन भन्छौँ, इरिगेसनको प्रोजेक्ट दिन्छौँ, कन्स्ट्रक्सन म्यानेजमेन्टको प्रोजेक्ट दिन्छौँ। यो सबै अहिलेको जल्दो बल्दो समस्या हेरेर हामी त्यो हिसाबमा दिन्छौँ र जुन प्रोजेक्ट वर्कहरू हाम्रो वरिपरि चलिरहेको छ त्यो हिसाबमा हामी दिन्छौँ। त्यसले गर्दाखेरि नयाँ कुनै प्रोजेक्ट आयो, न्यू खाले कुनै आयो भने हामी त्यो प्रोजेक्ट अफर गर्न सकिन्छ, त्यो स्टुडेन्टले गर्न सकिन्छ होइन। भने म के भन्छु, जस्तै रिसर्च प्रोजेक्टको वर्कमा मैले स्टुडेन्टहरूलाई के भन्ने गरेका थिएँ भने तिमीहरू चाहिँ बाहिर नजाऊ, तिम्रो आफ्नो घरको वरिपरि हेर, तिम्रो आफ्नो गाउँमा हेर, तिम्रो आफ्नो समाजमा हेर, त्यहाँको कुन प्रब्लम छ, त्यहाँको जुन प्रब्लम छ त्यसलाई पिकअप गर र त्यो डिस्कसन गर हामीसँग, यसमा प्रोजेक्ट वर्क हुन सक्छ कि सक्दैन होइन। त्यस्तै खाले डिजाइन प्रोजेक्ट वर्कमा पनि हुनसक्छ। तर के हुन्छ भने स्टुडेन्टलाई इन्ट्रेस्ट लाग्ला, मैले चाहिँ यो ठुलै प्रोजेक्ट गरौँला भनेर, त्यो चाहिँ सुपरभाइजरसँग डिस्कसन गर्नु पर्यो कि त्यो टाइम फ्रेमभित्र हामीले त्यो गर्न सक्छ सकिँदैन, या हामीले त्यसको पार्टै वाइज मात्रै गर्न सक्यौँ भने त्यो एज अ प्रोजेक्टको रूपमा एक्सेप्ट हुन्छ कि हुँदैन। रिसर्च प्रोजेक्ट वर्कको केसमा के छ भने हामीले स्टेप वाइज त्यसलाई एक्सेप्ट गर्छौँ। अब एउटै ग्रुपले फुल रिसर्च चाहिँ लङ टर्मको कम्प्लिट गर्न सक्दैन, एउटा लेभलसम्म उसले पुर्यायो, अर्को ग्रुप आयो त्यसलाई टेक ओभर गरेर अर्को स्टेपसम्म पुर्यायो भने रिसर्च प्रोजेक्टहरूमा प्रब्लम भएन। डिजाइन प्रोजेक्टहरूको केसमा चाहिँ लगभग यस्तो हुँदैन। डिजाइन प्रोजेक्ट वर्कमा एउटा लेभलसम्म उसले नै स्टुडेन्ट कम्प्लिट गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिलेको जल्दो बल्दो प्रोजेक्ट भनेको उसको वरिपरिको के प्रब्लम छ, कुन खाले डिजाइन भइरहेछ, उसले अहिले पढ्दाखेरि जुन नयाँ नयाँ कुराहरू सुनेका छन् त्यसको बारेमा उसले एक्सप्लोर गर्ने र उसले आफ्नो सुपरभाइजरसँग डिपार्टमेन्टसँग डिस्कसन गर्ने। हामीलाई चाहिँ यो हिसाबको प्रोजेक्ट गर्न इच्छा लागेको छ, यो हुन सक्छ सक्दैन, कोही सरले सुपरभाइज गरिदिन सक्नुहुन्छ सक्नुहुन्न, त्यो हिसाबमा। किनभने मलाई यस्तै अफर आएर म अरू अरू कलेजमा गएर पनि प्रोजेक्ट गराएको छु होइन, नगराएको होइन, कहिलेकाहीँ गएर गराएको छौँ। तर चाहिँ त्यो हिसाबको स्टुडेन्टले नै एक्सप्लोर गर्न सक्छ। सरहरूले पनि कहिलेकाहीँ दिन्छ म यो प्रोजेक्ट गराउँछु भनेर, उसले फिल गरेको चाहिँ फिल्डहरूमा उसले म यो प्रोजेक्ट गराउँछु भने उसले पनि अफर गर्छन् होइन। त्यसले गर्दाखेरि अहिले पहिले जस्तो छैन, पहिले चाहिँ हामीले जुन दिन्थ्यौँ त्यसैमा भरेर हुन्थ्यो, त्यो चाहिँ म आएपछि त्यसलाई हटायौँ। स्टुडेन्टहरूको इन्ट्रेस्ट छ भने ऊ लिएर आउन सक्छ, म त्यसैमा प्रोजेक्ट गराइदिन्छु होइन। इलेक्टिभको केसमा हाम्रो जे सब्जेक्टहरू छ, जुन टिचरहरू एभाइलेबल छ त्यति अफर गर्छौँ, त्यसैबाट चुज गर्नुपर्छ। प्रोजेक्टको केसमा त्यो छैन। त्यसले गर्दाखेरि प्रोजेक्टको केसमा हामी 22 वर्ष छ, सरले पनि अफर गर्न सक्छ नयाँ प्रोजेक्ट, स्टुडेन्टहरूले पनि त्यस्तो खाले लिएर आउन सक्छन्, त्यसमा डिस्कसन गरेर हामी त्यो राख्न सक्छौँ। हस्, थ्याङ्क यू सर। इन्ट्रेस्टिङ क्वेसन थियो अनि इन्ट्रेस्टिङ आन्सर पनि भन्नुभयो। आफ्नो वरिपरि हेर जे प्रब्लम छ त्यसैलाई सल्भ गर्न खोज, तर टाइम फ्रेममा चाहिँ मिल्नु पर्यो, भ्याउनु पर्यो भन्नुभयो। धेरै राम्रो आन्सर दिनुभयो सरले। अब भरत सरलाई अथवा अर्जुन सर दुवैजनाले आन्सर गर्दा हुन्छ यो क्वेसन। एकदम सिम्पलै क्वेसन छ। विच सफ्टवेयर आर एसेन्सियल टु लर्न बिफोर स्टार्टिङ प्रोजेक्ट बेस्ड अन डिफ्रेन्ट प्रोजेक्ट? सरले नै दिनु न, भरत सरले। अर्जुन सर भन्नुहोस् पहिला, अलिअलि भन्नु, यसमा त केही छैन। होइन, अब यस्तो छ, प्रोजेक्टहरू गर्नभन्दा अगाडि नै अब सफ्टवेयरै सिकेरै बस्नुपर्छ भन्ने खालको चाहिँ हुँदैन। अब यसमा अघि सरले भन्नुभयो प्रोजेक्ट आफूले के चुज गरिन्छ त्यस पछाडि सर्टेन केही सफ्टवेयरहरू सिक्न पर्ने हुन्छ। कतिपय म्यानुअली क्यालकुलेसन गर्ने टाइपको प्रोजेक्टहरू पनि हुनसक्छ होइन, कतिपय सफ्टवेयर चलाएर गर्ने खालको प्रोजेक्टहरू पनि हुनसक्छ। अब नर्मल्ली सिभिल इन्जिनियरिङको स्टुडेन्ट भइसके पछाडि अब बेसिक एमएस अफिस चलाउनै सक्नु पर्यो होइन। अटोक्याड अब ड्राफ्टिङ गर्नुपर्ने हुन्छ, ड्रइङहरू बनाएर रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब त्यो रिसर्चकै प्रोजेक्टहरू भयो भने पनि अब ग्राफहरू बनाउनु पर्ला, टेबलहरू बनाउनु पर्ला होइन, यता ड्रइङहरू त्यहाँ गर्नै पर्ने हुन्छ। अब डिजाइन भइसकेपछि डिजाइनलाई त हामीले पछि डिटेलिङ गर्नै पर्ने हुन्छ, ड्रइङ गरेर बुझाउनै पर्यो, क्याडको कुराहरू भइहाले। अब बिल्डिङकै कुराहरू, अब स्ट्रक्चरको प्रोजेक्टहरू गर्ने हो भने स्याप इट्याप्सहरू यिनीहरू बेसिक लेभलमा चाहियो होइन। यसैबाट हामीले डिजाइन गर्ने। अब यो सिक्दै जाने, अब प्रोजेक्ट के गर्ने हो त्यो अनुसारले सिक्दै जाने हो। फेरि जसले रोडको प्रोजेक्ट गरिरहेछ अब उसले चाहिँ यतापट्टि अब स्याप सिकेर बसिरहनु अहिलेलाई परेन होइन। अब डाइभर्सिफाइड आफूले नलेज लिन्छु भन्ने हो भने त एउटा कुरा रहन सक्ला, होइन भने अब बेसिक लेभललाई ठ्याक्कै अहिले प्रोजेक्ट गर्नलाई हामी यही सफ्टवेयर चाहिँ नभइकन प्रोजेक्टै अगाडि गर्न सकिन्न भन्ने खालको चाहिँ
हुँदैन। अब प्रोजेक्टहरू टाइटल डिफाइन गरेर प्रपोजलहरू सब्मिट गरिसके पछाडि सुपरभाइजरले एप्रुभ गरिसके पछाडि अनि त्यस पछाडि त्यो सफ्टवेयरहरू चाहिँ हामी सिक्दै जान्छौँ। अघि बिचमा एउटा क्वेसन चाहिँ आएको थियो, मलाई ठ्याक्क त्यो क्लिक भयो अहिले। के भयो भने प्रोजेक्ट चाहिँ एकदमै बेस्ट हुन्छ भन्ने खालको क्वेसन आएको थियो एउटा। अब प्रोजेक्ट सबै आफैमा युनिक हुन्छ, सबै राम्रो हुन्छ, तर प्रोजेक्ट एउटा बेस्ट हुने कुरा चाहिँ के हो भन्दा सुपरभाइजर र स्टुडेन्टहरू जति धेरै नजिक हुन्छ, जति धेरै टचमा भएर उनीहरू काम गर्छ, त्यति नै प्रोजेक्ट चाहिँ बेस्ट हुन्छ होइन। सुपरभाइजरसँग जति विद्यार्थीले टाइम लिन सक्छ अथवा भाइस वर्सा सुपरभाइजरले जति धेरै टाइम दिन सक्छ, त्यो भयो भने चाहिँ प्रोजेक्ट एकदमै राम्रो बन्न सक्छ। अब त्यो अलिकति त्यहाँ टाइमको कुराहरू चाहिँ सरले सुरुमै पनि कुराकानी गर्नुभएको थियो। बिजी भइदिएको केसमा कहिलेकाहीँ त्यो समस्या हुनसक्छ भनेर प्रोजेक्ट बेस्ट हुने केस भनेको सुपरभाइजर स्टुडेन्ट बिच चाहिँ सकेसम्म धेरै समय सँगै भएर काम भयो भने त्यो प्रोजेक्ट चाहिँ बेस्ट हुन्छ। र त्यो प्रोजेक्टलाई चाहिने आवश्यक सफ्टवेयरका कुराहरू बिस्तारै सुपरभाइजरको गाइडेन्समा ल यो सिक्दै जानु गर्दै जानु भन्ने केसमा पनि कम्प्लिट हुन्छ होइन। तर अहिले अब बेसिकल्ली सुरुमै यही सिक्नपर्छ भन्ने खालको चाहिँ छैन। अब सामान्य एमएस अफिस र अटोक्याड चाहिँ जान्नै पर्यो। अब अरू फर्दर त अब स्ट्रक्चरमा गरिन्छ कि रोडमा गरिन्छ कि त्यो सब्जेक्ट रिलेटेड डिफ्रेन्ट सफ्टवेयरहरू छन्, त्यही सफ्टवेयर अनुसारले अनि अगाडि बढ्नुपर्ने हुन्छ। मेरो पालो आयो। सरले धेरै कुराहरू भनिसक्नुभयो। दुईटा कुरा छ यसमा। एउटा कुरा त हामीले फ्युचरमा काम गर्दाखेरि कुन फिल्डमा जान्छौँ त्यो थाहा हुँदैन अहिले। त्यसले गर्दाखेरि डिजाइन सफ्टवेयर चाहिँ अहिले सिक्नुपर्छ भन्ने चाहिँ जरुरी भएन। तर रिपोर्ट त सबैमा लेख्नुपर्छ, रिपोर्ट राइटिङ सबैमा चाहिन्छ। त्यसले गर्दाखेरि रिपोर्टसँग रिलेटेड जति छ, वर्ड फर्मेट भयो, एक्सेल भयो, त्यसपछि चाहिँ टाइटल लेख्ने भयो, अटोक्याडहरू भयो, यो बेसिक सफ्टवेयरहरू भइहाल्यो। हामी ड्राफ्टै पर्छ त बन्नु पर्दैन, तर चाहिँ अटोक्याडमा सानोतिनो एडिट गर्ने या मेजर गर्ने त्यो कुराहरू जान्नुपर्छ भने यो कुराहरू सिकिराख्ने। त्यसपछि चाहिँ के हुन्छ भने हामीलाई टाइम छ, हाम्रो इन्ट्रेस्ट छ भने अरू सफ्टवेयरहरू सिकिराख्दाखेरि त्यसमा केही गलत हुँदैन। त्यो सफ्टवेयर सिकिराख्यो भने त्यसले चाहिँ फ्युचरमा अलिकति हेल्पै गर्छन् कुनै कुराहरू चेक गर्नको लागि। त्यो हिसाबमा सफ्टवेयरहरू आफ्नो इन्ट्रेस्टको सफ्टवेयरहरू सिक्दै जाँदा हुन्छ। तर प्रोजेक्ट लिइसकेपछि रिलेटेड प्रोजेक्टमा मात्रै सफ्टवेयर सिकियो भने त्यो चाहिँ डाइरेक्ट त्यसमा युज हुन्छ। तर प्रब्लम के हुन्छ भने स्टुडेन्टले प्रोजेक्ट लिइसकेपछि ऊ सफ्टवेयर सिक्ने कि प्रोजेक्ट गर्ने होइन। त्यसले गर्दाखेरि उसको इन्ट्रेस्ट पहिलेदेखि जुन सब्जेक्टमा जानुपर्ने छ त्यता रिलेटेड सफ्टवेयरहरू सिकिराख्दा हुन्छ। तर के हुन्छ भने हामीसँग लिमिटेड रिसोर्स पर्सन हुन्छ। अब जसरी पुल्चोक क्याम्पसको मैले भोगेको प्रब्लमहरूमा थुप्रैमा चाहिँ म ब्रिजी प्रोजेक्ट गर्छु या बिल्डिङै प्रोजेक्ट गर्छु भने त्यतिजना हाम्रो सरहरू हुनु पर्यो नि। या एउटै सरले 3वटा 4वटा यता गराउने भयो, अर्को सब्जेक्टको सरहरूले प्रोजेक्टै नपाउने भयो, त्यो पनि हेर्नुपर्छ हामीले। अर्को कुरा 192 हामी कहाँ इनपुट छ भने सबैलाई बिल्डिङै प्रोजेक्ट या सबैलाई ब्रिजै प्रोजेक्ट गरेर हामीले चाहिँ देशको पनि आवश्यकता हेर्नु पर्यो नि। त्यसले गर्दाखेरि हामी चाहिँ के गर्छौँ भने अलिकति समय सापेक्ष कसरी कति डिमान्ड भइरहेछ त्यो हिसाबमा त्यो साइडको प्रोजेक्ट बढाउँछौँ, अरू साइडको प्रोजेक्ट चाहिँ हामी अलिकति घटाउँछौँ। गर्न नदिने होइन, सबै सरहरूलाई दिन्छौँ, सबैतिर गराउँछौँ, तर अलिकति त्यतातिर ब्यालेन्स गर्छौँ र इन्करेज पनि गर्छौँ स्टुडेन्टलाई, तिमी यो प्रोजेक्ट गर किनभने यसको चाहिँ डिमान्ड हुन आइरहेछ। त्यसले गर्दाखेरि पास आउट हुँदाखेरि अलिकति सहयोग होला जब गर्नमा। भने जति रिपोर्ट राइटिङसँग रिलेटेड छ सफ्टवेयर त्यो सिक्नै पर्यो, त्यो गर्नै पर्यो। त्यससँग पछि चाहिँ आफूलाई इन्ट्रेस्ट भएको सब्जेक्टको सिकिराख्दा हुन्छ। त्यो सफ्टवेयरहरूले सिकेको कुराहरूले चाहिँ अलिकति बेनिफिटै गर्छन्, त्यसले चाहिँ गरफाइदा गर्दैन हो। तर चाहिँ त्यसमा धेरै पैसा खर्च गर्नुपर्ने, धेरै टाइम खर्च गर्नुपर्ने हुँदैन। हुन त स्टुडेन्ट लाइफ हो यो, यसमा चाहिँ टाइम खर्च गर्ने हुँदैन, पैसाको मात्रै कुराहरू आउँछन्। त्यसले गर्दाखेरि स्टुडेन्ट लाइफहरूमा चाहिँ के हुन्छ भने युनियनहरूले सोबियुले सस्तोमा चाहिँ यो प्रोजेक्टहरूको ट्रेनिङहरू दिइरहेको हुन्छन्, सफ्टवेयरको ट्रेनिङहरू दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि जति लिन सक्यो लिइसकेकै राम्रो।
थ्याङ्क यू सर, दुवैजना सरहरूलाई। खासमा इन्जिनियरिङ हेल्पलाइनले पनि कहिलेकाहीँ अनलाइन अनि कहिलेकाहीँ फ्री कहिलेकाहीँ चाहिँ पेड यस्तो कोर्सेसहरू दिइरहेको हुन्छ। सो यु क्यान स्टे ट्युन्ड। अनि हाम्रो युट्युब च्यानलमा पनि टन्न यस्तो ट्रेनिङ सेसन्सहरू छ र आजको पनि रेकर्डिङ हामीले युट्युबमा हाल्दैछौँ। आज हाम्रो यो जुमको लिमिटेसन भएको कारण अनि केही टेक्निकल समस्या भएको कारणले सबैजनाले चाहिँ आज अटेन्ड गर्न पाउनु भएको छैन। वी आर भेरी सरी फर द्याट। तर हामीले भोलि अथवा पर्सि युट्युबमा नै हाल्नेछौँ। सो प्लिज आफ्नो साथीहरूलाई चाहिँ भनिदिनु होला। र अब चाहिँ सरहरूलाई अलिकति एकैछिन रेस्ट हुनेछ। 20-25 मिनट जति रेस्ट हुन्छ सरहरूलाई। अनि फेरि सरहरूसँग हामी क्वेसन एन्ड आन्सर गर्छौँ। अब चाहिँ हाम्रो एक्सपिरियन्स सेयरिङ सेसन हुन्छ। हामीसँग 4-5 जना ग्रेजुएटहरू हुनुहुन्छ भेरियस ब्याकग्राउन्डहरूबाट र उहाँहरूले चाहिँ आफ्नो इलेक्टिभ प्रोजेक्ट अनि त्यसपछि इफ उहाँहरू चाहिँ करियरमा गइसक्नु भएको छ भने चाहिँ कस्तो असर पार्यो भन्ने कुरा चाहिँ हामीसँग सेयर गर्नुहुनेछ। सो आई थिङ्क वी हेभ शिक्षिता भण्डारी दिदी हियर। आर यु देयर? हेलो। ओके, सो शिक्षिता दिदीलाई धेरैले चिन्नु पनि हुनसक्छ। सी रिसेन्टली गट एक्सेप्टेड टु स्ट्यानफोर्ड युनिभर्सिटी है। So let her share her experience about her electives, project, and her career after that. Over to you, Didi. Thank you all, Fazi. आज चाहिँ मेरो घरमा अलिकति नेटवर्क इस्यु छ, यहाँ लाइन पनि भर्खर आयो अनि त्यही भएर म भिडियो चाहिँ अन गर्न मिलेको छैन। एकदम ल्याग आइरहेछ कि तिमी बोलेको पनि। हेलो, सुनिरहेछु दिदी। अनि मैले सरहरूले भनेको नि धेरै कुरा चाहिँ सुन्न पाइनँ। म चाहिँ आफ्नै एक्सपिरियन्समा बेस्ड भएर नै भन्छु। मैले चाहिँ फाइनल इयरमा स्ट्रक्चरल डाइनामिक्स लिएको हो हैन, अनि अर्थक्वेक रेजिस्टेन्ट डिजाइन अफ स्ट्रक्चर्स लिए, अनि थर्ड इलेक्टिभ चाहिँ टाइम सिरिज एनालाइसिस लिएको हो। अनि फर्स्टमा चाहिँ मैले स्ट्रक्चरल डाइनामिक्स चाहिँ त्यस्तो धेरै सोचेर लिएको हैन, मलाई जस्ट अब नेपालमा नै बस्ने हो, नेपालमा नै काम गर्ने हो भनेपछि मलाई चाहिँ स्ट्रक्चरल डाइनामिक्स लियो भने पछि मास्टर्स गर्दाखेरि पनि एउटा बेस बन्छ भनेर चाहिँ लिए हैन। अनि लिइसकेपछि चाहिँ के पनि फिल भयो भन्दा चाहिँ त्यहाँ एकदम एडभान्स छ के म्याथमेटिक्सहरू, अनि कुराहरू बुझ्न पनि अलिक गाह्रो। अनि त्यो एके चोपडाको बुक अथवा म्यारियो पासको बुकहरू छ कि त्यो स्ट्रक्चरल डाइनामिक्सको, अनि त्यो हेर्दाखेरि चाहिँ ठिकै गरेको जस्तो भयो कि, किनभने अरूहरूको सब्जेक्ट हेर्दाखेरि चाहिँ आई मे बी रङ है, तर अरूहरूको सब्जेक्ट हेर्दा चाहिँ अब पछि पनि सेल्फ स्टडी गरेर पनि धेरै कुरा थाहा पाइन्छ जस्तो लाग्यो कि। तर स्ट्रक्चरल डाइनामिक्स चाहिँ राम्रोसँग पढ्न छ भने चाहिँ पछि भन्दा कोर्समा नै भयो भने चाहिँ एकदम धेरै हेल्पफुल हुने रहेछ जस्तो लाग्छ है मलाई। इफ कसैलाई चाहिँ पछि होइन म चाहिँ स्ट्रक्चर नै पढ्ने हो एकदम फिक्स छ डिसिजन भने चाहिँ त्यो चाहिँ राम्रो अप्सन हो जस्तो लाग्छ। तर त्यो भन्दा भन्दै पनि इफ कसैलाई चाहिँ अब अझैसम्म पनि के पढ्ने पछि सिभिल पछि के छ त अप्सन भन्ने त्यस्तो धेरै कि अब आफूलाई नै फिक्स छैन भने चाहिँ जे पढ्दा पनि केही हुँदैन कि, किनभने इलेक्टिभले पछि के डिटरमाइनै गर्दैन कि। लाइक मैले स्ट्रक्चरल डाइनामिक्स अनि पछि अर्थक्वेक पनि पढेँ होइन, जस मेरो नलेज धेरै बढ्यो होला, एक्सप्लोर पनि गरेँ, तर मेरो अहिले चाहिँ त्योसँग रिलेटेड छैन कि। म चाहिँ अब अहिले वाटर रिसोर्सेस अर जस्ट इन्भाइरोमेन्टल इन्जिनियरिङतिर चाहिँ बढी फोकस छु भनेपछि मैले जिआइएस अथवा यस्तो खाले अरू सफ्टवेयरहरू चाहिँ बढी युज गर्छु कि। अनि अलिकति गाह्रो पनि हुँदैन हुन चाहिँ होइन, जे होस् आफ्नो सेल्फ स्टडी गर्ने त्यो जुन थर्स्ट हुन्छ नि त्यो चाहिँ कहिले पनि गुमाउनु भएन। त्यस्तो भयो भने चाहिँ अहिले पढे पनि इलेक्टिभमा जे पढे पनि पछि त्यस्तो एकदम ठुलै इम्प्याक्ट चाहिँ हुँदैन कि। लाइक अब अहिले सिभिल पढ्नु भएको छ भने पछि कम्प्युटर इन्जिनियरिङ पढ्न नै सकिन्छ, अहिले कम्प्युटर पढेको छ भने पछि सिभिल पढ्न नै सकिन्छ। सिभिलको पनि कति धेरै फिल्डहरू हुन्छ होइन, त्यही भएर आफै पढ्ने हो मेन कुरा चाहिँ। अब अलिकति इलेक्टिभले पनि केही रोल चाहिँ प्ले गर्छ होइन, तर पनि मेरो केसमा चाहिँ त्यस्तो धेरै इफेक्ट गर्छ जस्तो चाहिँ मैले मेरो एक्सपिरियन्सले चाहिँ मलाई त्यस्तो लाग्छ। अनि प्रोजेक्टको कुरा गर्दा चाहिँ मैले ब्रिज डिजाइन प्रोजेक्ट लिएको हो होइन, अनि अघि सरले भन्नुभयो सुपरभाइजरसँग अलिक बढी कनेक्सन हुनुपर्छ प्रोजेक्ट राम्रो हुनको लागि भन्ने कुरा उठाउनु भयो। त्यो चाहिँ हो जस्तो पनि लाग्छ, तर कि हाम्रो केसमा के भयो भन्दा सुपरभाइजरसँग त्यस्तो धेरै कनेक्सन भएन। तर त्यसले पनि अलिकति फाइदा के भयो भन्दा आफ्नो सेल्फ स्टडी गर्ने जुन ह्याबिट हुन्छ नि त्यो चाहिँ बढी डेभलप भयो कि। अब ब्रिज डिजाइन चाहिँ अब हाम्रो मैले इलेक्टिभमा नि लिन पहिला पनि कहिले पढेको थिइनँ, तर
त्यो डिजाइन भए पनि आफ्नो सेल्फ स्टडी त्यो रिसर्च गर्ने ह्याबिट चाहिँ बढी भयो कि त्यसले गर्दाखेरि। अनि त्यही भएर मलाई चाहिँ अब प्रोजेक्ट चुज गर्दाखेरि पनि त्यही हो, अघि नै के कुरा आफ्नो फिल्ड एकदम क्लियर छ भने त्यही फिल्ड रिलेटेड लिनु होइन। तर त्यस्तो क्लियर छैन भने जुन लिँदा पनि सिक्ने नै हो, एक्सप्लोर गर्ने हो। त्यही भएर जुन लिए पनि त्यस्तो धेरै इफेक्ट चाहिँ गर्दैन कि पछिलाई एकदम धेरै सोचेर एकदम टाउको दुखाउन चाहिँ पर्दैन जस्तो लाग्छ। त्यही नै हो एकदम सर्टमा भन्नुपर्दा चाहिँ। थ्याङ्क यू सो मच दिदी। आफ्नो दाइ दिदीहरूको कुरा सुन्दा चाहिँ एकदमै आनन्द आउँछ र यहाँ यो चाहिँ चिया गफ जस्तो भइरहेको छ होइन सबैजना दाइ दिदीहरूसँग। सो थ्याङ्क यू सो मच फर सेयरिङ यर एक्सपिरियन्स, एकदमै र एक्सपिरियन्स थियो। थ्याङ्क यू सो मच। र अब चाहिँ म बोलाउन चाहन्छु सौरभ भट्टजीलाई। उहाँले चाहिँ आफ्नो 4th इयरमा रिसर्च गर्नुभएको थियो र उहाँलाई चाहिँ आफ्नो इलेक्टिभ कुन लिनुभयो, प्रोजेक्ट कुन गर्नुभयो र अहिले पेन्डेमिकको बेलामा चाहिँ रिसर्चमा कतिको गाह्रो हुनसक्छ भनेर पनि कुरा राखिदिनु होला। थ्याङ्क यू अल्फा। म चाहिँ एडभान्स कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टबाट भर्खरै एक्जाम दिएरै बसेको स्टुडेन्ट नै हो है। अब मैले रिसर्च गरेर चाहिँ प्लास्टिकलाई युज गर्दाखेरि चाहिँ कन्क्रिटमा चाहिँ यसको स्ट्रेन्थमा के असर आउँछ त्यसको बारेमा चाहिँ मैले रिसर्च गरेँ र मेरो इलेक्टिभ चाहिँ ट्रान्सपोर्टेसनतिर गयो। अब रिसर्चतिर अहिले पेन्डेमिकको कन्डिसनमा हेर्दाखेरि हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि मेटेरियल र हाम्रो मेन अब्जेक्टिभ चाहिँ के हुन्छ त रिसर्चमा चाहिँ। अब मैले के को बारेमा रिसर्च गर्ने त पहिला त्यसको बारेमा चाहिँ क्लियर हुनुपर्छ। क्लियरै नभइकन म रिसर्चतिर जान्छु भनेर चाहिँ नसोच्दा नि हुन्छ त्यो कुरा। र अब जस्तै अहिलेको केसमा के छ भन्दाखेरि ल्याब टेस्ट गर्न सक्नुपर्ने हुन्छ, मेटेरियल चाहिने हुन्छ, फन्डिङ पनि चाहिने हुन्छ। अब त्यो कलेजले प्रोभाइड गर्न सक्छ कि सक्दैन, कलेजले ल्याबको प्रोभिजन दिन सक्छ कि सक्दैन, त्यो कुरामा चाहिँ अहिले एकदमै क्लियर हुनुपर्ने हुन्छ। र अब म रिसर्चतिरै किन गएँ भन्ने कुरामा हेर्दाखेरि चाहिँ अब सपोज मैले कन्क्रिटमा प्लास्टिक त एउटा एज अ प्रब्लम छ, एज अ वेस्टको रूपमा हामीले फाले हुन्छ। यसले गर्दाखेरि हामीले इन्भाइरोमेन्टमा भएको प्रब्लम पनि एउटा प्लास्टिक भनेको। अब यो रिसर्च गर्दाखेरि चाहिँ जस्तै यो हाम्रो कन्क्रिटमा स्ट्रेन्थ बढ्यो भने त यसले गर्दाखेरि हाम्रो डिजाइनमा कस्तो चेन्जेसहरू आउँछ। र सँगसँगै रिसर्च गर्दा गर्दै मैले इट्याप्सहरू अनि अरू सफ्टवेयरहरू पनि सिक्न पाएँ, त्यसको डिजाइन पनि सिक्न पाएँ। र मैले रिसर्च गर्नुको एउटा फाइदा भयो मेरो प्रोजेक्ट चाहिँ। र अब जस्तै इलेक्टिभ चाहिँ मैले ट्रान्सपोर्टेसन लिएँ। र अब जस्तै कोही कोहीलाई के हुन्छ भन्दाखेरि भोलि पर्सि अब गएर म कुन फिल्डमा जाने अहिले क्लियर छैन भने चाहिँ म चाहिँ दुईवटा अल्टरनेटिभ लिनुहोस् भनेर म सजेस्ट गर्छु सबैजनालाई। जस्तै अब प्रोजेक्ट चाहिँ कसैले बिल्डिङ गर्नुहुन्छ भने बिल्डिङकोतिरबाट एनालाइसिस पनि सिक्नुहुन्छ, सफ्टवेयर पनि सिक्दै हुनुहुन्छ। अहिले त अब क्लास पनि अनलाइन छ, घरमै बसेर अनलाइन क्लासेसहरू लिएर पनि सफ्टवेयर सिक्न पाइयो। र त्यस्तै गरी इलेक्टिभ चाहिँ अर्को सब्जेक्ट चुज गर्दाखेरि त्यहाँको नलेज पनि लिन पाइयो। र दुइटै नलेज गेन गर्दाखेरि चाहिँ अब कुन चाहिँ बेटर छ त्यसले गर्दा एउटा चाहिँ हामीलाई वे पनि सो गराउन सक्छ। र त्यही भएको भएर चाहिँ मेरो सजेसन के हुन्छ भन्दा अब कोहीको चाहिँ क्लियर छ म भोलि पर्सि स्ट्रक्चरमै काम गर्छु, म त्यही फिल्डमा लाग्छु भन्ने छ भने चाहिँ प्रोजेक्ट पनि त्यही जाँदा राम्रो, इलेक्टिभ पनि त्यसमै स्ट्रक्चरतिर जाँदा राम्रो। तर तपाईँ आफै डिटरमाइन्ड भएको छैन अहिलेसम्म भने चाहिँ दुईवटा अल्टरनेटिभ चाहिँ चुज गरेर अगाडि जानु भनेर मेरो सजेसन हुन्छ। र अब इलेक्टिभले नै असर पार्छ भन्ने त्यस्तो चाहिँ फरक हुँदैन, खालि थोरै नलेज मात्र आफ्नो बढाउने एउटा स्पेसिफिक फिल्डमा। जस्तै अब मैले ट्रान्सपोर्टेसन लिएँ, मेरो एयरपोर्ट रेलवेतिरको नयाँ कुरा मात्र सिक्न पाएको, त्यो चाहिँ जुन हामीले फर्दर पछि पनि सिक्न पाउन सक्छौँ। र इलेक्टिभले र प्रोजेक्टले त्यस्तो खासै फरक पार्छ जस्तो पनि मलाई लाग्दैन। र अहिले पेन्डेमिकको कन्डिसनमा चाहिँ अब रिसर्च प्रोजेक्ट गर्नुहुन्छ भने चाहिँ मेटेरियल, ल्याब, फिल्ड भिजिट गर्न सक्नु कन्डिसन छ कि छैन, कलेजसँग र डिपार्टमेन्टसँग र आफ्नो अब रिसर्चर अथवा सुपरभाइजर छ उहाँसँग चाहिँ कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। अब हाम्रो केसमा के भयो भन्दाखेरि म 8th सेम हुँदाखेरि चाहिँ लकडाउन भइदियो र हाम्रो मेटेरियल टेस्टिङ चाहिँ बाँकी थियो। मेटेरियल टेस्टिङ गराउनको लागि चाहिँ हामीले चाहिँ कलेजमा फोन गर्थ्यौँ, कलेज बन्द छ के अरे भन्दा 1 महिनै सर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिलेजहरू पनि आउन सक्छ अहिलेको कन्डिसन हेर्दाखेरि। र हामीले चाहिँ हाम्रो सुपरभाइजर सर, नेसनल कलेजको सुपरभाइजर सर हुनुहुन्थ्यो अमृतमान सर, उहाँसँग चाहिँ हामी चाहिँ पछि म सजिलो लिन्छु, छिटो कटाउँछु भन्नेतिर जानु छ भने इलेक्टिभ पनि सजिलो लिनु पर्यो र प्रोजेक्ट पनि त्यही आधारमा लिनु पर्यो। र टिमवर्कले पनि एकदमै आधार पार्छ। र मैले भन्न खोजेको कुराहरू चाहिँ यति नै हो।
थ्याङ्क यू सौरभ। उसले चाहिँ धेरै कुराहरू गर्यो। रिसर्च गर्नुभन्दा अगाडि चाहिँ एउटा क्लियर भिजन बनाएर जाने, सिचुएसन हेरेर आफ्नो सुपरभाइजर, आफ्नो डिपार्टमेन्टसँग राम्ररी कन्सल्ट गरेर र मैले के को बारेमा गर्दैछु भनेर एकदम क्लियर भएर मात्र गर्नलाई सजेस्ट गर्नुभयो। र रिसर्च गर्ने जसलाई इन्ट्रेस्ट छ उहाँहरूलाई एकदम इन्करेजमेन्ट पनि भयो होला। भरत मण्डल सरले भने जस्तै आफ्नो वरिपरि के समस्या छन् त्यसकै बारेमा रिसर्च गर्नुपर्छ भन्ने कुरा पनि त्यहाँबाट इक्जाम्पल भयो। र अब चाहिँ म इन्भाइट गर्न चाहन्छु सुरज पाण्डे दाईलाई। उहाँले चाहिँ स्पेसल्ली चाहिँ ट्रान्सपोर्टेसनको फिल्डको कुरा गर्नुहुनेछ। सो वाट वाज यर एक्सपिरियन्स होइन, इलेक्टिभ र प्रोजेक्ट त्यो बारे राखिदिनु हुन म अनुरोध गर्दछु। थ्याङ्क यू अल्फा शर्मा। अनि मेरो एक्सपिरियन्स भन्दाखेरि चाहिँ मैले इलेक्टिभ चाहिँ ट्रान्सपोर्टेसन लिएको हो। त्यो मलाई इन्ट्रेस्ट चाहिँ के थियो भन्दाखेरि यो अर्बन एरियाजहरूमा ट्राफिक कन्जेसन बढ्यो भने र फेरि गाउँतिर चाहिँ इनएक्सेसिबल रोडहरू, यो दुईवटा प्रब्लम देखेर नै मैले ट्रान्सपोर्टेसनमा नेपालमा केही छ है भने केही गर्छु भन्ने सोचले नै पहिला यो लिएको मैले ट्रान्सपोर्ट इलेक्टिभ। तर भित्र जाँदा के देख्यो भन्दाखेरि ट्रान्सपोर्टेसन प्लानिङ यति छोटो पनि छैन, यसभित्र अझ रेलवे, रोपवे, एयरवेज अझ कन्टेन्टहरू भोल्युम धेरै नै बढी देखियो। त्यही भएर जुन बाहिर हल्ला छ इट इज इजी त्यो चाहिँ छ जस्तो लाग्दैन कि मलाई। फेरि यो इलेक्टिभ चुज गर्दाखेरि यसमा प्रब्लम चाहिँ एउटा मैले के देखेँ भन्दा यसको कोर्स कन्टेन्टको एउटा भएको बुक पनि छैन रे। हामीले टोटल डिपेन्ड गर्नुपर्ने सरहरूको लेक्चर नोट्सहरूमा अनि कुनै कुनै वेबसाइटहरूमा अलिअलि छ, त्यही नै हो। अब एकतिर उसको बुकहरू खोज्नु गाह्रो नै छ। अब रेलवेको कुनै कुनै बुकहरूमा एउटा दुईवटा टपिक होला, त्यस्तो अब हाम्रो सिलेबस कभर समेट्ने खालको त्यस्तो भेट्न गाह्रो छ। त्यही भएर अब यो इन्ट्रेस्टै हो खोज्ने इन्ट्रेस्ट छ साथै पढ्न सकिन्छ। तर अब होइन सजिलो हो भने चाहिँ यो अलिक गाह्रो नै छ पढ्नलाई। तर फेरि इन्ट्रेस्टिङ पनि छ त्योभन्दा साथसाथै। यसमा अब हामीले ट्रान्सपोर्ट प्लानिङ अन्तर्गत ट्रिप जेनेरेसनहरू अनि डिस्ट्रिब्युसन कसरी गर्ने, अट्र्याक्सन, त्यो फिल्ड पनि रिसर्च, यो डाटा कलेक्सनतिर पनि जान सकिन्छ। अनि यो ट्राफिक जामहरू कसरी रिड्युस गर्ने त। अनि यसको साथसाथै अब डिजाइनहरू, बेसिक हिस्ट्रीदेखि लिएर सबै कुरा, इल्मेसहरू, रेलवे रोपवेको सबै कुरा नि हामी यहाँबाट सिकिन्छौँ। अनि यही रिलेटेड भएर नै मैले प्रोजेक्ट लिएको हो। खास प्रोजेक्ट मेरो इनिसियल चोइस चाहिँ हाम्रो ग्रुपको अर्बन ट्राफिक कन्जेसन म्यानेजमेन्ट थियो, यो माइतीघर मण्डलतिर। कसरी चाहिँ त्यहाँको ट्राफिक हामीले कम गर्न सक्छौँ र अल्टरनेटिभ वे चाहिँ के हो। हामीले कति 10-15 दिन त्यता सर्वे पनि गऱ्यौँ, डाटा कलेक्सन गऱ्यौँ। त त्यतिकै बिचमा के भइदियो भन्दाखेरि यो पेन्डेमिकले गर्दा फर्दर डाटा कलेक्सन गर्न गाह्रो भइदियो। त्यसपछि हामीले अब के गर्यौँ भन्दाखेरि अलि त वेट गऱ्यौँ, तर यो सिचुएसन कन्ट्रोल हुने जस्तो नदेखेका कारणले हामीले त्यसपछि अब होइन, अब यो प्रोजेक्टमा बसेपछि यतिकै सकिँदैन, हामीले प्रोजेक्ट सिफ्ट गर्नुपर्छ भनेर प्रोजेक्ट कोअर्डिनेटर सरलाई कन्सल्ट गरेर हामीले फेरि डिजाइनतिर नै गएको थियौँ, रुरल रोड डिजाइनतिर। अब रुरल रोड डिजाइनमा पनि हामीले सिम्पल पेमेन्ट डिजाइन नै गरेको हो। यसको हामीले सिन्धुपाल्चोक एरियाको सरले नै डाटा दिनुभएको थियो। यसपालि अब कोभिडले गर्दा डाटा कलेक्सन गर्न गाह्रो नै भयो हामीलाई। त्यही भएर चाहिँ अब अहिले प्रोजेक्ट सेलेक्सन गर्दा चाहिँ खास चाहिँ मैले आफ्नो इन्ट्रेस्टलाई नै हेरेर भन्छु। अब स्कोप त छ, अब जेमा नि स्कोप छ। नेपाल भर्खर डेभलपिङ कन्ट्री हो, धेरै केही डेभलप भएको पनि छैन। भर्खर गाउँमा रोड पुग्दैछ, फेरि त्यसको रोडको अपग्रेडिङ मोडिफिकेसन गर्न त बाँकी नै छ। त्यसमा प्रब्लमै आएको छैन। अहिले त बेसिक कन्स्ट्रक्सन भएको छैन त प्रब्लमै आएको छैन भनेपछि स्कोपको त कुरै नगरे भने त धेरै नै छ। त्यसपछि फर्दर डिस्कसन गर्दाखेरि अब यो रोड प्रोजेक्टले चाहिँ एडभान्टेज चाहिँ के हुन्छ त हामीलाई भन्दाखेरि हामीले अब यसमा सिक्ने भनेको एउटा स्मार्ट रोड सफ्टवेयर सिकिन्छ। त्यसपछि डिस्ट्रिक्ट रेटहरू नेपालको कुन जिल्लामा कति छ त रेटहरू होइन त्योहरू, अनि नेपाल रोड स्ट्यान्डर्ड कोडहरू, रुरल रोड स्ट्यान्डर्ड कोडहरूको बारेमा डिटेल एनालाइसिस स्टडी हुन्छ, नलेज हुन्छ। अनि त्यसपछि कस्ट एस्टिमेट क्यालकुलेसन गर्न सकियो। हामीले योभन्दा अरू सायद कुनै प्रोजेक्टमा हामीले कस्ट एस्टिमेट कम्प्लिट क्यालकुलेसन गर्छौँ जस्तो लाग्दैन क्या। अनि यसमा चाहिँ हामीले डिटेलली नै गर्नुपर्छ, एक्चुअल रेटहरू हेरेर डिस्ट्रिक्ट रेट कति छ होइन त्यो हेरेर नै गर्नुपर्ने हुनाले यो प्रोजेक्ट गर्दा फाइदै हुन्छ जस्तो मलाई लाग्छ। अनि आफ्नो अहिलेदेखि नै पेसन पत्ता लगाएर के चाहिँ जान सकियो भन्ने अब क्लियर भयो भने चाहिँ प्रोजेक्ट चुज गर्दा ठिकै हुन्छ जस्तो लाग्छ। थ्याङ्क यू अल्फा शर्मा, यति नै। थ्याङ्क यू सो मच सुरज दाई, कस्तो इन्ट्रेस्टिङ थियो। ट्रान्सपोर्टेसन लिन चाहनुभएको साथीहरूको लागि पनि एकदमै इन्ट्रेस्टिङ थियो होला। उहाँले भन्नुभयो कि अब बिचमा सिचुएसन अनुसार प्रोजेक्टमा समेत मोडिफिकेसन गर्न पर्ने सिचुएसन पनि आउँदो रहेछ होइन। अनि यस्तो स्टडी मटेरियलको अभावको बारेमा धेरै कुरा भन्नुभयो। सो आई थिङ्क हामीले चाहिँ उहाँहरूलाई चाहिँ होइन पर्सनली सोद्धा पनि हुन्छ। जस्तै सौरभले रिसर्च गर्यो भने रिसर्चको बारेमा उहाँलाई सोद्धा हुन्छ, शिक्षिता दिदीले चाहिँ स्ट्रक्चर डाइनामिक्स र रिसर्चको कुरा गर्नुभयो त्यो बारे उहाँलाई सोद्धा पनि हुन्छ पछि पर्सनली। सो अब चाहिँ म इन्भाइट गर्न चाहन्छु सिसी ढकालजीलाई। उहाँले चाहिँ रिसर्च गर्नुभएको थियो र अब उहाँकै मुखबाट सुनौँ कि उहाँले इलेक्टिभ र प्रोजेक्ट के गर्नुभयो।
Over to you, Dai. Alpha, am I audible? Yeah. Okay. Namaste सबैजना, म सुशील ढकाल, म भर्खर पास आउट भएँ हिमालय कलेज अफ इन्जिनियरिङबाट। मैले चाहिँ सोइल स्टेबलाइजेसन अन सिल्टी सोइलमा चाहिँ रिसर्च गरेको थिएँ। खासमा चाहिँ सिल्टी सोइलमा चाहिँ सोइलिङ पोटेन्सियल र सिन्केज पोटेन्सियल चाहिँ बढी हुने त्यस्तो खालको चाहिँ प्रब्लम आयो। अनि अर्को कुरा चाहिँ टेक्निकलमै गरौँ भन्ने चाहिँ सोच थियो, किनभने यो चाहिँ एउटा इमर्जिङ सेक्टर पनि थियो र साथसाथै यसको स्कोप पनि धेरै छ। त्यसैले जियोटेकमा गरौँ भनेर हामी यो गर्दै गयौँ। गर्दै जाँदाखेरि सुरुमा टाइटल सिलेक्सनमा अलिकति टाइटल सिलेक्सन गर्न चाहिँ हामीले धेरै नै लिटरेचर रिभ्यूहरू चाहिँ हेर्नु पर्यो, एभाइलेबल हुनुहुन्थ्यो। त्यसैले उहाँहरूको धेरै गाइडेन्स मिलेको कारणले त्यही हिसाबले सेलेक्ट गरियो टाइटल। त्यसपछि चाहिँ हामी रिसर्च मेथोडोलोजीमा लाग्यो। रिसर्च मेथोडोलोजी चाहिँ हाम्रो चाहिँ ल्याब वर्क थियो म्याक्सिमम, जहाँ चाहिँ हामीले इन्स्टिट्युट टेस्टदेखि लिएर स्टेबलाइजेसन टेस्ट हेरेर त्यसपछि चाहिँ रिजल्टको एनालाइसिस गरेर कम्प्यारेटिभ एनालाइसिस गर्नुपर्ने थियो। त्यो रिसर्च गर्दाखेरि चाहिँ ल्याबमा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिने डाटा मिल्दैन, चाहिने कन्स्ट्यान्टहरू मिल्दैन, वा इन्स्ट्रुमेन्टको खराबी हुन्छ। धेरै नै त्यो प्रब्लमहरू चाहिँ छ। रिसर्च गर्दाखेरि ल्याबमा चाहिँ सायद हामीसँग एभाइलेबल सोर्सेसहरू पनि कम भएर होला, के भएर चाहिँ मैले चाहिँ त्यो फेस गरेँ। त्यो सबैभन्दा पहिलो कुरा चाहिँ इन्स्ट्रुमेन्टहरू चाहिँ चेक चाहिँ गर्ने गरौँ, तब बल्ल राम्रो चाहिँ रिजल्ट आउँछ, इरर रिजल्ट आउँछ। अनि त्यो हिसाबले चाहिँ हामीले डाटा एनालाइसिस गरेर अनि त्यसपछि चाहिँ एउटा कन्क्लुजनमा पुग्यो। र यो दौरान चाहिँ रिसर्च पार्टनर्सहरूको पनि एकदमै ठुलो भूमिका हुँदो रहेछ। मैले भेटेको चाहिँ प्रोजेक्ट गर्दा रिसर्च कुनै पनि डिजाइन प्रोजेक्ट वा रिसर्च प्रोजेक्ट गर्नु एक्टिभ छन्, इनएक्टिभ छन्, कतिको कोअपरेटिभ छन् हो, त्यो पनि कुरा आउँछ। त्यसैले आफ्नो प्रोजेक्ट पार्टनर चाहिँ ख्याल गर्नु होला। लकिली हामी चाहिँ एकदमै कोअपरेटिभ थियौँ। सो यो थियो मेरो चाहिँ एक्सपिरियन्स। थ्याङ्क यू अल्फा। Thank you, Sisir Dai. Let's talk about यो सब्जेक्ट जियोटेक होइन, जो चाहिँ यसो झट्ट सोच्दा चाहिँ म जियोटेकमा प्रोजेक्ट गर्छु भन्ने कम नै हुन्छन्, तर कसैलाई इन्ट्रेस्ट छ त्यस्तो युनिक, पर्सनली चाहिँ आई फाइन्डिङ युनिक, तर कसैको लागि कमन पनि हुनसक्छ। सो आई थिङ्क सिसिर दाईलाई सोद्धा हुन्छ होला जियोटेक रिलेटेड कसैलाई प्रोजेक्ट गर्ने मन छ भने होइन। सो नेक्स्ट वी विल बी मुभिङ अन होइन। अनि हाम्रो चाहिँ अर्को एकजना हुनुहुन्छ ग्रेजुएट, उहाँ चाहिँ सागर आचार्य दाई हुनुहुन्छ र उहाँले चाहिँ इन्ट्रेस्टिङली आफ्नो ब्याचलर्समै 2वटा रिसर्च गर्नुभएको छ है मेरो नलेज भएसम्म। सो लेट हिम सेयर हिज एक्सपिरियन्स अन इलेक्टिभ्स एन्ड प्रोजेक्ट्स एन्ड हिज करियर। थ्याङ्क यू अल्फा। सबैजनालाई नमस्ते, म सागर आचार्य। मैले चाहिँ आइओडब्ल्युआरसी पोखराबाट 2072मा सिभिल इन्जिनियरिङमा पास आउट भएको हो र अहिले सुरुबाट अर्जुन सर, भरत सरहरूको कुरा सुने, अरू साथीहरूको पनि कुरा सुने। त्यो गर्दाखेरि मेरो एक्सपिरियन्स अलिकति इन्ट्रेस्टिङ पनि हुनसक्छ। हामी 3rd इयरमा हुँदाखेरि ठ्याक्कै 5th सेम हुँदाखेरि चाहिँ पोखराको अर्मला भन्ने ठाउँमा सिङ्कहोल फर्मेसन भएको थियो। सिङ्कहोल भनेको चाहिँ जमिन भाँसिएर तल पानीले चाहिँ यदि माटो खोलेर बगाउँछ, त्यो गर्दाखेरि माथिबाट चाहिँ जमिन भाँसिन्छ। अलिकति तिनीहरू चाहिँ सर्कुलर सेपमा फर्मेसन हुन्छ, त्यसलाई चाहिँ सिङ्कहोल भन्छ। त्यो चाहिँ हामीले हाम्रो कोर्समा कतै पनि खासै देखिँदैन। अनि हामी 5th सेममा 4th सेममा सोइल पढेर ठ्याक्क हाम्रो बिदा दसैँ तिहार सकेर हामी गएको थियौँ। अनि त्यसपछि हामीले आएर हाम्रो टिचरलाई एप्रोच गऱ्यौँ, यो के हो सर, कसरी फर्मेसन भयो भनेको। सरले चाहिँ हामीलाई के सजेस्ट गर्नुभयो भने यो अलिकति नेपालमा फर्मेसन नयाँ धेरै ठाउँमा हुँदैन, त्यो अलिकति नयाँ पनि छ, यदि तिमीहरूलाई केही यो बारे स्टडी गर्नु मन छ भने आई क्यान हेल्प भन्नुभयो। त्यो भएपछि चाहिँ हामीले हुन्छ भनेर डब्लुआरसीको रिसर्च म्यानेजमेन्ट युनिट आरएमयू अन्तर्गत चाहिँ हामीले एउटा प्रपोजल लेखेर बुझाएपछि आरएमयूले हामीलाई एउटा प्रोजेक्ट गर्न दियो। त्यसमा चाहिँ त्यो फर्मेसन भएको सिङ्कहोलको चाहिँ हामीले त्यति धेरै ठुलो अब्जेक्टिभ केही पनि राखेका थिएनौँ। एउटा चाहिँ त्यो सोइल चाहिँ कुन सोइल हो, त्यसको तल विनित भएको सोइल चाहिँ के हो र त्यसको कज चाहिँ के हो भनेर चाहिँ हामीले रिसर्च गर्न सुरु गऱ्यौँ। र एकदम इन्ट्रेस्टिङ किनभने हामी 5th सेममा थियौँ, हामीलाई रिसर्चको केही पनि आइडिया थिएन।
त्यो बेलामा चाहिँ निर्मल बराल सरले हामीलाई एकदमै गाइड गर्नुभयो, कसरी रिसर्च गर्ने, कसरी पेपरहरू गर्ने, हेर्ने, प्रपोजल कसरी बनाउने, रिपोर्ट राइटिङ कसरी गर्ने। र त्यो बेला हामीले गरेको भनेको नयाँ चिज केही पनि गरेको थिएनौँ, जस्ट सिभ एनालाइसिस मात्र गरेका थियौँ। सिभ एनालाइसिस त हामीले ल्याबमा गएर सिकेको हुन्छ, तर त्यसलाई चाहिँ प्र्याक्टिकल्ली हामीले फिल्डबाट लिएर आएको सोइललाई चाहिँ धेरै स्याम्पलहरूलाई चाहिँ सिभ एनालाइसिस गरेर त्यसको रिपोर्टहरू गरेर रिपोर्ट बुझाएपछि चाहिँ त्यो रिपोर्टको फाइन्डिङ चाहिँ यति राम्रो भयो कि कलेजले पछि एउटा नेसनल सेमिनार नै गरेर त्यसलाई चाहिँ सेयरिङ गर्न अवसर दिनुभएको थियो। त्यसमा मैले सेयरिङ गर्ने अवसर पाएँ र लक्कीली के भयो भने त्यो प्रोजेक्टको त्यो एक कपी चाहिँ सरले त्यसपछि त्यसको लगभग 2-3 महिनापछि नेपाल गभर्मेन्टले चाहिँ एउटा बडी फर्मेसन गरेको थियो। त्यो बडीले चाहिँ त्यहाँ चाहिँ अब त्यो फर्मेसन भइसकेपछि त्यसको सोल्युसन के हुनसक्छ फर्दर नहुनको लागि एउटा कमिटी गठन गरेको थियो। र त्यो कमिटीले चाहिँ हामी त्यो रिसर्च गर्दा 8 जना विद्यार्थीको ग्रुप थियो, त्यो ग्रुपबाट हामी 2 जनालाई चाहिँ एज अ एउटा टिम मेम्बर जस्तो बनाएर हामीले अहिलेसम्म गरेको कुराहरूलाई उनीहरूले पनि इन्डोर्स गरेर प्लस त्यसमा पछिसम्म भएको डेभलपमेन्टहरूमा चाहिँ हामी कनेक्टेड भएको थियौँ। अब मैले यो एक्सपिरियन्स किन सेयर गरेको भने अघि भरत सरले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो वरिपरि भएका समस्याहरूलाई हेरेर अलिकति इन्जिनियरिङ पार्टबाट यदि हामीसँग रिलेटेड छ भने त्यो कुरामा चाहिँ हामीले यदि अब पढेकै रिलेटेड छ भने त झन् सजिलो भयो, छैन र आफूले केही गर्न सकिन्छ भने एप्रोच गरियो भने कलेजले फ्याकल्टीले पनि हेल्प गर्नु हुँदो रहेछ भन्ने चाहिँ एउटा फिल भयो। र त्यो बेलामा चाहिँ मैले टेक्निकल त हामीले त्यति धेरै कुरा एकदम सिम्पली आफूले पढेको कुरा त्यो सिभिलाइसी गरेर मात्रै रिपोर्ट प्रिपरेसन गरेको थियौँ। तर मैले एउटा सिकेको कुरा के हो भने रिपोर्ट प्रिपरेसन कसरी गर्ने, प्रेजेन्टेसनहरू कसरी बनाउने, कसरी एक्सप्रेस गर्ने, अनि त्यो बेलामा चाहिँ जस्तो मानिसहरूलाई क्वेसन एन्सर सोध्नु पऱ्यो भने कसरी एप्रोच गर्ने, यी कुराहरू डकुमेन्टेसन स्किलहरू त्यस्तो स्किल चाहिँ त्यो नोइङली अननोइङली आफूमा डेभलप भइसकेको रहेछ। त्यो प्रोजेक्टले चाहिँ एउटा मलाई त्यो हेल्प गर्यो। अनि एउटा त्यो भयो, त्यो जियो टेक्निकल रिलेटेड त्यो गऱ्यौँ। अनि फाइनल इयर प्रोजेक्ट हामी 4th इयरमा पुगेपछि गर्नुपर्ने बेलामा हामीले के सोच्यौँ भने त्यही प्रोजेक्टलाई चाहिँ अझ फर्दर अगाडि लिएर जाने, त्यसलाई नै फाइनल इयर प्रोजेक्ट बनाएर अझ त्यसमा इनडेप्थ चाहिँ रिसर्च गर्ने भनेर हामीले प्रपोज गर्दाखेरि हामीलाई 2टा कुराले चाहिँ अप्ठ्यारो पर्यो। एउटा चाहिँ विदिन द डिपार्टमेन्टको फ्याकल्टी कसैले पनि अब त्यसलाई एज अ मेजर रिसर्च प्रोजेक्ट चाहिँ बनाउनलाई अलिकति इन्ट्रेस्ट दिनु भएन। अनि बाहिर एप्रोच गर्दाखेरि हामीले त्यति बेला डाक्टर रञ्जन कुमार दाहाल सरलाई इमेल गऱ्यौँ, एप्रोच गऱ्यौँ, उहाँले हुन्छ भन्नुभयो। तर त्यसको लागि अब हामी पोखरा, सर यहाँ काठमाडौँ, त्यो भएर अलिकति डिस्टेन्सको हिसाबले पनि अलिकति अप्ठ्यारो हुन्छ कि भनेर हामी चाहिँ त्यसको लागि 1-1.5 महिना एकदमै अल्झियौँ। र त्यो गर्दाखेरि के एउटा घाटा भयो भने लास्ट टाइम हामीले त्यसमा फाइनल इयर प्रोजेक्ट गर्न पनि पाएनौँ र अरू सबै प्रोजेक्टहरू गर्नको लागि चाहिँ फ्याकल्टीहरू सबै प्याक भइसक्नु भएको थियो। त्यो भएपछि हामी फाइनल इयर प्रोजेक्टमा 7 जनाले हाइड्रोपावर प्रोजेक्ट, एकजना सरले चाहिँ ल तिमीहरू अब हाइड्रोपावर गर्छौ भने तिमीलाई प्रोजेक्ट छ, नभए अरू अब किनकि स्ट्रक्चर गर्ने, ट्रान्सपोर्टेसन गर्ने, वेस्ट वाटर गर्नेहरू चाहिँ फ्याकल्टीहरू अब ग्रुपलाई एकजना फ्याकल्टीले यतिजना ग्रुप हेर्ने भनेर प्याक भइसक्नु भएको थियो। त्यो गर्नाले चाहिँ 4th इयरमा चाहिँ ठ्याक्क आफूले रोजेको विषय प्रोजेक्ट गर्नु नि पाइएन र अलिकति धेरैजना चाहिँ हाइड्रोपावरमा हामीले गरेर मैले फाइनल प्रोजेक्ट चाहिँ हाइड्रोपावर गरेँ। तर हाइड्रोपावर गरे पनि जुन मैले अघि भने जुनसुकै प्रोजेक्ट गरे तापनि अब नलेज त त्यो सँगसँगै आउँछ नै, तर त्यो सँगसँगै सिक्ने अरू कुराहरू पनि चाहिँ हामीले राम्रोसँग लियौँ जस्तो लाग्छ। र त्यस पछाडि मैले इलेक्टिभ चाहिँ स्ट्रक्चरल डाइनामिक्स र अर्थक्वेक स्टेट लिएको थिएँ र त्यो चाहिँ मेरो करियरमा कसरी हेल्प गरेर म त्यसपछि लगत्तै नेसनल सोसाइटी फर अर्थक्वेक टेक्नोलोजी एनसेटमा लगभग अहिले 5 वर्ष काम गरेर भर्खरै म मेरो आफ्नै कम्पनीमा खोलेर स्टार्ट गरेको छु। र यो 5 वर्ष मलाई एनसेटमा काम गर्दाखेरि चाहिँ स्ट्रक्चर रिलेटेड काम गर्नु पर्यो भएर त्यो डाइनामिक्स र अर्थक्वेक स्टेट डिजाइनले चाहिँ काम गर्यो। र हामी लास्ट सेमेस्टरमा हुँदाखेरि अर्थक्वेक गयो नेपालमा 72मा, त्यो भएर त्योभन्दा अगाडि नै स्ट्रक्चर डाइनामिक्स लिइसकेको र लास्ट सेमेस्टरमा हाम्रो अर्थक्वेक स्टेट डिजाइन थियो। त्यो हुनाले चाहिँ हामी ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्टहरू गर्न जाँदाखेरि चाहिँ त्यो डाइनामिक्स पढेको र अलिकति अर्थक्वेक स्टेट पढिरहेको भएर चाहिँ हामीलाई त्यो ड्यामेजहरू हेर्दाखेरि अलिकति इन्ट्रेस्ट पनि लाग्यो र अलिकति युज पनि भयो। र त्यसको अर्को मलाई एडभान्टेज चाहिँ पर्सनली कसरी भयो भने एसियन पेन्ट्सले चाहिँ प्रोजेक्ट कम्पिटिसन गरेको थियो। त्यो प्रोजेक्ट कम्पिटिसनमा चाहिँ हामीले अब त्यही अर्थक्वेकको ड्यामेज हेरेकै कुरालाई एउटा मोडलमा देखाएर चाहिँ प्रेजेन्ट गरेको थियौँ। त्यो भएर ठ्याक्कै इलेक्टिभ पनि त्यही लिएको र आफूले इन्ट्रेस्ट पनि त्यही भएको भएर त्यो प्रोजेक्टमा चाहिँ हामी विनर भएको थियौँ। त्यो सबै कुरा हेर्दाखेरि चाहिँ अलिकति आफूलाई इन्ट्रेस्ट भएकोतिर चाहिँ इलेक्टिभ पनि लियो अथवा प्रोजेक्ट नै त्यो रिलेटेड गऱ्यो भने चाहिँ फाइदा चाहिँ हुँदो रहेछ। तर त्यो भन्दै गर्दा अहिले जस्तो मेरो करियरमा आउँदाखेरि मेरो मसँगै काम गर्ने स्ट्रक्चर रिलेटेड काम गर्ने साथीहरूको सबैको इलेक्टिभ त्यही स्ट्रक्चर रिलेटेड अथवा प्रोजेक्ट पनि बिल्डिङमा गर्नुभएको चाहिँ हुनुहुन्न। भनेपछि कोही चाहिँ जे गरे पनि पछि फर्दर करियरमा आइसकेपछि करियरमा जे चाहिन्छ स्किल्स त्यो अनुसार सिक्दै पनि गइन्छ। तर एउटा कुरा चाहिँ म के सजेसन गर्न चाहन्छु सबैलाई भने अपार्ट फ्रम इलेक्टिभ्स र अरू प्रोजेक्ट पनि
तर जुन यहाँ मिनिमम डकुमेन्टेसन स्किल जस्तो वर्ड एक्सलहरुमै हामीलाई रिपोर्ट बनाउन चाहिँ किन त्यो चाहिँ ठ्याक्कै भोलि करियरमा जान्ने बित्तिकै भोलिपल्टै हामीलाई चाहिन्छ। त्यो भएर चाहिँ त्यस्तो स्किल्सहरु चाहिँ प्रेजेन्टेसन स्किल्सहरु अलिकति म्यानेजमेन्ट स्किलहरु अलिकति टिममा काम गर्ने स्किलहरु चाहिँ छुटाउनु हुँदैन र प्रोजेक्टहरुको एउटा टेक्निकल्ली नलेज दिने बाहेकको अर्को एउटा मेन उद्देश्य भनेको त्यो कुरा पनि सिकाउनु हो र त्यो कुरा चाहिँ हामीले मिस गर्नु हुँदैन। त्यो कुरा चाहिँ फेरि कस्तो गर्दा मिस हुँदो रहेछ भने आफूसँगै एउटै बेन्चमा बस्ने साथीसँग काम गरेछ उसँग बोलेछ अनि एउटाले चाहिँ प्रोजेक्ट सबै काम गर्छ अर्को चाहिँ सुत्दै हुन्छ त्यस्तोले चाहिँ मिस हुन्छ। त्यो भएर यी कुरालाई म्यानेज गर्यो भने कहीँसम्म हेल्प चाहिँ हुन्छ धेरै नै हेल्प हुन्छ प्रोजेक्ट र इलेक्टिभ आफ्नो इन्ट्रेस्ट रिलेटेड र पछि करियरमा पनि। तर त्यो गरे भन्दैमा जस्तो कसैले चाहिँ ट्रान्सपोर्टेसन पढ्यो भने भोलि पर्सि म स्ट्रक्चरतिर जानै पाउँदैन कि अथवा जियोटेकतिर जानै पाउँदैन कि भन्ने चाहिँ छैन करियर वाइज चाहिँ। हस् थ्याङ्क यू मेरो त्यति नै छ। सागर दाइको स्टोरी एकदमै इन्स्पायरिङ लाग्यो मलाई। आइएम स्योर सबैजनालाई एकदम इन्स्पायरिङ लाग्यो होला। सागर दाइले चाहिँ थर्ड इयरबाट नै प्रोजेक्ट गर्नुभएको त्यो पनि लर्निङ बाई डुइङको कन्सेप्टले गर्नुभएको रहेछ होइन। र अब फोर्थ इयरमा गएपछि रिसर्च गर्न गाह्रो भए पनि त्यो अब्स्टिकल्सहरू धेरै भए पनि त्यसलाई पन्छाउँदै लास्टमा सक्सेसफुल हुनुभएको रहेछ। सो वेयर देयर इज अ विल देयर इज अ वे भन्नेको ठुलो एक्जाम्पल पनि हुनुभयो। र अनि उहाँले धेरै कुरा समअप गर्नुभयो होइन। हाम्रो आज जे डिस्कसन भएको थियो आई थिङ्क लास्टमा उहाँको बोल्ने पालो थियो र अलमोस्ट सबै कुरा समअप पनि भयो जस्तो मलाई फिल भयो। अब चाहिँ हामी क्वेसन एन्ड आन्सर राउन्डमा जानेछौँ। अब हामी अर्जुन सर भरत सर सँग क्वेसन आन्सरमा जानेछौँ। सो इफ यु हेभ एनी क्वेसन्स प्लिज रेज योर ह्यान्ड। हामीले हजुरलाई अनम्युट गर्छौँ र यु क्यान आस्क योर क्वेसन योर सेल्फ। तर कुनै क्वेसन चाहिँ अलरेडी सरहरूले कभर गर्नुभएको छ भने चाहिँ हामी लिँदैनौँ त्यो क्वेसन। पछि युट्युबमा रेकर्डिङमा हेर्न पनि सक्नुहुन्छ टु सेभ टाइम। सो प्लिज रेज योर ह्यान्ड इफ यु हेभ एनी क्वेसन्स। ओके बिपिन खनालजीले ह्यान्ड रेज गर्नुभएको छ। आई विल अनम्युट यु। हेलो एभ्रिवान, मेरो नाम बिपिन खनाल, थापादेली क्याम्पसमा अहिले फोर्थ इयरमा अध्ययनरत छु। मेरो क्वेसन चाहिँ अर्जुन सरलाई छ। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले जुन इलेक्टिभ चुज गर्छौँ अब फोर्थ इयरमा त्यसले चाहिँ हामीलाई पछि लोकसेवा इन्ट्रान्स इक्जामिनेसनमा चाहिँ कसरी र कस्तो खालको हेल्प गर्छ? धन्यवाद। थ्याङ्क यू। अब यस्तो छ अघि अब यो लास्टमा हाम्रो यो सागर आचार्यजीले नै लगभग धेरै चिज समअप गरिदिनु भयो जस्तो लाग्यो मलाई होइन। उहाँको मैले त्यसैलाई रिलेट गरेँ। उहाँले थर्ड इयरमा एउटा जियोटेकको रिसर्च गर्नुभयो, फोर्थ इयरमा चाहिँ उहाँले हाइड्रो पावरमा प्रोजेक्ट गर्नुभयो र जब चाहिँ उहाँले के गर्नुभयो भन्दा स्ट्रक्चरको फेरि काम गर्ने अर्गनाइजेसनमा गर्नुभयो। भनेपछि यो ब्याचलर लेभलको इलेक्टिभ र यो प्रोजेक्टले चाहिँ आफूले यो इन्डस्ट्रीमै काम गर्ने भन्ने मान्छेलाई केही फरक पार्दैन। र अर्को कुरो भोलि इन्ट्रान्स इक्जामिनेसन र लोकसेवाको कुराहरू भनेको पनि यो इलेक्टिभको कुराहरू त्यति धेरै त्यसमा रिलेटेड छैन। अघि नै मैले भने 54वटा सब्जेक्ट मध्ये लोकसेवाले हाम्रो सिभिल इन्जिनियरिङको कोर सब्जेक्टहरू सर्टेन डिफाइन गरेको छ, त्यहाँबाट हुन्छ। र अर्को त अब तपाईँहरू भोलि काउन्सिलको इक्जाम पनि दिन पर्नेमा पढ्न सक्नुहुन्छ अथवा अर्को ब्याचहरू पढ्न सक्ला होइन। त्यसको लागि पनि खास यो इलेक्टिभको कोर्सहरू त्यहाँ लगेर हाले जस्तो चाहिँ मलाई लाग्दैन। र यो जुन इलेक्टिभ पढ्यो भने पनि यो आइदर लोकसेवा होला इन्डस्ट्रीमा काम गर्न होला, यसको लागि तपाईँलाई केही पनि फरक पर्दैन यसलाई। र यो आफूलाई एउटा अब अघि नै यहाँ धेरै कुराहरू आइसक्यो, एउटा करियर मैले यसमा बनाउँछु भनेर पहिले लाइन बनिसकेको छ भनेदेखि स्ट्रिम लाइन बनाएको छ भने त्यसमै हिँड्दा बेस्ट भयो। होइन भनेदेखि अब आफ्नो किसिमले अहिले जे सजिलो हुन्छ त्यही बाटो गयो भने पनि इन्जिनियरिङ चाहिँ कम्प्लिट गर्नलाई यसले धेरै त्यो कन्फ्युजन भएर बस्नु पर्दैन जस्तो लाग्छ मलाई। थ्याङ्क यू सर फर योर आन्सर। सो च्याटमा नलेखेर प्लिज ह्यान्ड रेज गरिदिनु होला र एकदम रेलेभेन्ट क्वेसन सोधिदिनु होला। ओके इन्द्रजित महतोजीले ह्यान्ड रेज गर्नुभएको छ। सर हामीले रिबेट गर्ने कि स्केचअप गर्दा 3D मोडलिङको लागि अहिले हुन्छ नि नर्मली सिक्दाखेरि कुन चाहिँ सिक्दा राम्रो होला? रिबेट अर स्केचअप नेपालको कन्टेक्स्टमा?
भरत सरले दिनुहुन्छ। दुवै सरहरूले पाले पालो दिँदा हुन्छ। We have time, यसमा you know. यसमा यस्तो छ, अब यो 3D को लागि हो होइन। अब यो खास हामीले यो प्रोजेक्ट रिलेटेड यो रिसर्चको लागि यो लेभलसम्मको ड्रइङहरू गर्नु पर्दैन होइन। अब हाम्रो सिभिलको प्रोजेक्टहरू गर्दा प्रोटोटाइप बनाउने 3D मोडलहरू बनाउनु पर्ने खालको छैन। अब त्यो तपाईँले आफूले चाहिँ अब त्यतापट्टि कुन फिल्डमा तपाईँले काम गर्ने इन्ट्रेस्टेड छ। अब कतिपयहरूलाई अब यो अहिले लकडाउनको टाइम छ, हामी 3D बनाउनलाई सिक्छौँ भनेर बस्नुभयो भने मलाई चाहिँ रेबिट ठिक हुन्छ जस्तो लाग्छ होइन। अब त्यो तपाईँले आफूले अहिले प्रोजेक्टको लागि चाहिँ यो दुईवटा सिकिराख्नै पर्छ, यो जान्नुपर्छ भन्ने जरुरी छैन। किन भन्दा हामीले अलमोस्ट सबै ड्रइङहरू 2D मै गर्ने खालको हुन्छ र अहिले त्यसलाई अब यो प्रोजेक्ट अथवा फाइनल इयरको लागि यही नै सिकिराख्नुपर्छ भन्ने खालको चाहिँ छैन। यो भरत सरको ओपिनियन चाहिँ ठिकै छ। हाम्रो अहिले चाहिँ मेरो हिसाबमा के छ भने बेसिक कुराहरू पनि सानो कुरा पनि जानिराख्नुपर्छ। त्यसले गर्दाखेरि एकैचोटि रेबिटमा जानुभन्दा पहिले अटोक्याड सिकौँ होइन। त्यसपछि टाइम छ सकिन्छ भने रेबिट पनि सिकौँ, अर्को सिभिल छ त्यो पनि सिकौँ। अनि आफैले सबै प्रोजेक्टको लागि सबै कामको लागि सबै सफ्टवेयर राम्रो हुँदैन। कुनै स्पेसल कामको लागि एउटा हुन्छ, अर्को कामको लागि अर्को भइहाल्छ। त्यही फिल्डमा हुँदा पनि होइन। अब 3D मुभिङ ड्रइङहरू बनाउनु छ भने रेबिटबाट हुन्छ। हुन त हामीहरू अब त्यति सिकेनौँ, हामीले आउँदैन। तर काम गराउँदाखेरि प्रोजेक्ट गराउँदाखेरि जुन आउटपुट लिन्छौँ उनीहरूले नै दिन्छ, सर यो रेबिटबाट गर्नुपर्छ, यो यसबाट गर्नुपर्छ भनेर त्यो हिसाबमा। त्यसले गर्दाखेरि पहिले बेसिक कुरा सिकौँ, त्यसपछि टाइम छ भने अरू हायर सिक्दा हुन्छ। अहिलेको लागि जल्दो बल्दमा रेबिट छ। त्यो मुभिङ हामीलाई मुभीहरू बनाउनु छ, त्यो हिसाबको प्रोजेक्टलाई प्रेजेन्टेसन राम्रो गर्नु छ भने त्यो राम्रो। Thank you, sir. We have another one, another answer. मैले अलि नाम देखिन, शान्त बहादुर हुनुहुन्छ सायद। मैले उहाँलाई अनम्युट गर्छु। नमस्ते, अर्जुन सरलाई क्वेसन मेरो। सर यो भूकम्प आउँदाखेरि होइन, एउटा बिल्डिङ डिजाइन गरिसकेपछि एनालाइसिस गर्दाखेरि होइन, हामीले कति भूकम्पसम्म थेक्न सक्दिनसम्मको बिल्डिङ बनाउन सक्छौँ सर? भरत सरले एन्सर दिँदा होला सर। ठिक छ, फेरि एकचोटि मलाई सोध्नु। सरको नाम लिने बित्तिकै मैले ध्यान दिइनँ। दुवैजना सरहरूले दिँदा हुन्छ, झनै राम्रो आन्सर आउँछ। दुवैजना सरले दिँदा हुन्छ। We have enough time, sir. सर मैले भन्न खोजेको के भने होइन, अब कतिजना मान्छेले हामीलाई पढ्दै गरेपछि होइन भूकम्प आउँछ, यो घरले कति भूकम्प थेक्न सक्छ भनेर क्वेसन सोध्नुहुन्छ कि मैले एन्सर के दिने भन्ने हुन्छ कि मलाई। ल यो सँगसँगै म अर्को कुरा पनि यहाँ भन्छु। एउटा कुरा त के छ भने प्रोजेक्ट गर्छन् या केटाहरू पास हुन्छ, इन्जिनियर हुन्छ। म प्रोजेक्टको भाइमा बिल्डिङ गरिया छ, ब्रिज गरिया छ, उसलाई सिम्पल बिमको, सिम्पल फ्रेमको डिफ्लेक्टेड सेप, सेप अफ बेन्डिङ मोड डायग्राम, सेप अफ सेयरफोर डायग्राम ड्र गर्न भन्छु, थुप्रैले गर्न सक्दैन भने त्यो कस्तो स्ट्रक्चर इन्जिनियर भएर आउँछ। यसलाई चाहिँ ध्यान दिनु पर्यो। पहिले बेसिक कुराहरूलाई कहिले बिर्सिनु भएन। हामीले कुनै फ्रेमको, कुनै बिमको कस्तो लोड छ, डिफ्लेक्टेड सेप कस्तो हुन्छ, बेन्डिङ मोड डायग्राम कस्तो हुन्छ, सेयर फोर्स डायग्राम कस्तो हुन्छ, यो चाहिँ हामीले ड्र गर्न जान्नुपर्छ। भ्यालु क्यालकुलेट गर्नको लागि त टाइम लाग्छ, त्यसको लागि क्यालकुलेसन गर्नु पर्यो। तर यस्तो सेप हुन्छ भनेर त्यो अड्कल गर्न नसक्नेले चाहिँ डिजाइन राम्ररी गर्न सक्दैन। त्यो सफ्टवेयर युज गर्छन्, सफ्टवेयरमा गार्बेज इन गार्बेज आउट हुन्छ। अब यसैसँग म रिलेटेड गरेर चाहिँ तपाईँको क्वेसन लिन्छु। यो कति रेक्टरसम्मको भनेर कोही एन्सर खोज्या होला होइन। सबैले रेक्टर स्केल त जान्दछ होइन, मोमेन्ट म्याग्निट्युड अर के छ रेक्टर स्केल, सबैलाई त यही थाहा छ। न्युजले त्यही भन्छन् यति रेक्टर स्केलको भुइँचालो गयो भनेर। अब हामीले बिल्डिङ डिजाइन गर्दाखेरि या कुनै पनि स्ट्रक्चर डिजाइन गर्दाखेरि त्यसमा के लिन्छौँ? हामी लोड लिन्छौँ होइन र? शान्ताजी, लोड लिन्छौँ होइन? लोड लिन्छौँ भने रेक्टरले हामीलाई लोड भन्छ?
रेक्टरले लोड भन्दैन, रेक्टर भनेको कति इनर्जी त्यहाँबाट एब्रुप्ट भयो, कुनै अर्थक्वेक आउँदाखेरि एनर्जी कति रिलिज भयो त्यो उसको टर्ममा हो। त्यसले गर्दाखेरि रेक्टर स्केलको टर्ममा हाम्रो एन्सर डाइरेक्टली हुँदैन। हाम्रो एन्सर के को टर्ममा हुन्छ भने हामीलाई फोर्स चाहिन्छ कुनै पनि स्ट्रक्चरको डिजाइन गर्नको लागि, चेक गर्नको लागि। त्यो फोर्स भनेको डायनामिक फोर्स भनेको मास इन्टु एसेलेरेसन। मास भनेको स्ट्रक्चरसँग हुन्छ, अर्थक्वेकले कति हलायो, कुन एसेलेरेसनले हलायो त्यो चाहिँ हामीलाई चाहिन्छ भने त्यहाँको साइटको त्यो स्ट्रक्चर भएको ठाउँको ग्राउन्ड एसेलेरेसन कति हुन्छ त्यो टर्ममा हामी एन्सर गर्न सक्छौँ र यही लिएर डिजाइन गरिन्छ। भने हाम्रो नेसनल गाइडलाइन्सले कोडले के दिया छ भने हाम्रो अधिराज्यभरि कहाँ कहाँ कति कति एसेलेरेसनको आउन सक्छ डिजाइनको टर्ममा, या कुनै अर्थक्वेक आयो भने त्यहाँबाट मेजर गरेर ठाउँ ठाउँको चाहिँ ग्राउन्ड एसेलेरेसन पत्ता लगाइन्छ, निकालिन्छ। जुन ठाउँमा इक्विपमेन्ट छैन त्यो ठाउँको के गर्यो भने एटेन्युएसन रिलेसनसिप लगाएर हामीले क्याल्कुलेट गर्छौँ र त्यहाँको डिजाइन गर्छौँ। भने डाइरेक्ट हामी रेक्टर स्केलको टर्ममा भन्न सक्दैनौँ, किनभने सेम रेक्टर स्केलको भुइँचालोमा ग्राउन्ड एसेलेरेसन धेरै बढी पनि हुनसक्छ, धेरै कम पनि हुनसक्छ हैन। जस्तो कि 72 सालको भुइँचालोमा धेरै क्षति भएन, रेक्टर स्केलमा त कम त थिएन भुइँचालो, तर ग्राउन्ड एसेलेरेसन कम भयो हैन। ग्राउन्ड एसेलेरेसन बढी भएको भए चाहिँ धेरै क्षति हुन्थ्यो हैन। यो कुरा हो कि त्यसले गर्दाखेरि हामीसँग चाहियो फोर्सको टर्ममा, फोर्सको प्यारामिटर भनेको मास र एसेलेरेसन हो। मास हाम्रो स्ट्रक्चरसँगै हुन्छ, एसेलेरेसन चाहिँ त्यो अर्थक्वेकले कतिको एसेलेरेट गर्यो त्यो ठाउँलाई, त्यो बिल्डिङलाई कतिको एसेलेरेट गर्यो त्यससँग रिलेटेड छ यो। अर्जुन सरले के एड गर्नुहुन्छ सर? होइन ठिकै छ, यसलाई सरले नै भनिदिँदा ठिक होला भनेर मैले। थ्याङ्क यू। अलिकति नलेज पनि पाउन पायो, बट लेट्स स्टे अन द टपिक है। सो आई थिङ्क कसैले ह्यान्ड रेज गर्नुभएको छैन, बट च्याटमा क्वेसन छ। एउटा क्वेसन चाहिँ के छ भन्दा चाहिँ फ्रम डेल भनेर आएको छ, आफ्नो रियल नेम हाल्नु होला प्लिज। सो प्रोजेक्ट गर्ने बेला सर्वे गर्न, डेटा कलेक्ट गर्न अहिलेको पेन्डेमिक सिचुएसनले कतिको गाह्रो छ, कतिको गाह्रो होला? अनलाइन प्रोजेक्ट गरेर रियल फिल्डमा जाँदा समस्या के कति होला? सो भरत सरलाई सुन्न चाहे मैले यो पहिला। रियल डाटाको लागि धेरै प्रब्लम छ यो पेन्डेमिक सिचुएसनको केसमा हैन, किनभने गभर्नमेन्टले कुनै रेगुलेसन छ नजाऊ बाहिर। मलाई चाहिँ आज एउटा अफिसको पास थियो, 2 दिनदेखि गइरहेको थिएँ, आज भन्छ सिडी अफिसको पास लिएर आइजा, या गृह मन्त्रालयको। भने हामी त्यो पास कहाँ कहाँ खोज्न जाने? लास्ट इयरको केसमा चाहिँ म सधैँ अफिस गएँ, मेरो आइडी कार्डले पुग्थ्यो। सुरुको 15 दिन चाहिँ गइनँ, त्यसपछि चाहिँ म सधैँ अफिस गएँ। म डिपार्टमेन्ट मेरो खोल्नुपर्छ, हेर्नुपर्छ त्यो भनेर जान्थेँ, आफ्नो आइडी देखाउँथेँ, जान दिन्थ्यो। तर अब म एचओडी पनि छैन। आज म अर्को ठाउँमा मलाई पास दिएको थियो, 2 दिनको लागि बोलाएको थियो, त्यहाँ भोलि पनि आइजा भने चाहिँ यतिको डराएको छ हामीलाई। त्यो चाहिँ हुन त म लास्ट इयर लेखिया पनि थिएँ केही कुराहरू। अलिकति म आफ्नो भ्यू राखौँ, म चाहिँ यो पेन्डेमिक केसमा अर्को मेरो भ्यू छ, यो चाहिँ म यसलाई पेन्डेमिक मान्दिनँ हैन। यो मान्छेलाई डराएपछि त्यसै इम्युनिटी घटिहाल्छ हैन। हामीलाई यहाँ मरेको मान्छेको न्युज मात्रै सुनाउँछ। हाम्रो गभर्नमेन्ट यो नेसनल स्ट्याटिस्टिक्स हेर्ने भने 5.76 डेथ रेट हो हैन, 5.76 पर 1000 पर इयर। त्यो हिसाबमा क्याल्कुलेट गरेर हेर्नुहोस्, करिब करिब 8-9% चाहिँ फ्लूबाट मर्नेको रेट छ। त्यो गर्नुहोस्, त्यो आँकडाभन्दा तलै छ अहिलेको स्थिति। अब यतातिर नजाउँ, यो डेबिटको कुरा हुन जान्छ। एउटा कुरा म के सजेस्ट गर्छु भने हाम्रो जुन बेसिक लाइफ थियो नि सुरुबाट आएको, त्यो हामी बिर्सिदियौँ। अहिले जुन टिभीमा देखाउँछ, जुन हामीले भन्छौँ फलानु डक्टरले भनेको, फलानु रिसर्चरले भनेको यो कुरा खानुपर्छ, त्यो कुरा खानुपर्छ, आफैले खेलाउँ। र सबभन्दा डक्टर आफै हो मान्छे। हिजो हामीले यो खायौँ, आज मलाई कस्तो छ, त्यो कुरा चाहिँ खेलाउँ। त्यो हिसाबमा चाहिँ हाम्रो हेल्थलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। सर्टमा मैले भने डाटा कलेक्सनको लागि अहिले धेरै प्रब्लम छ। बाहिर जानै दिँदैन भने डाटा कसरी कलेक्ट गर्ने? त्यसले गर्दाखेरि एनालाइटिकल बेस्ड गर्ने हो। एनालाइटिकल डाटाहरू नेटमा पाइन्छ भने त्यो अहिलेको लागि गुड छ, त्यो चाहिँ गर्नु पर्यो। अब यो कति दिनसम्म यो लकडाउन हुन्छ, कति दिनसम्म जान्छ थाहा छैन हामीलाई। अब मेरो चाहिँ 2टा एमएससी थेसिसको प्रोजेक्टहरू यो ल्याब बेस्ड थियो।
उनीहरूलाई चाहिँ एक हप्ता कुरा एक हप्ता पछि खुलेन भने उनीहरूको थेसिस चेन्ज गर्न गइरहेछौँ। किनभने टाइममा आउट निस्किनु पनि पर्यो नि। आखिर त सबैले चाहिँ धेरै टाइम त इन्भेस्ट गर्न सक्दैन, एउटा पोजिसनमा पुग्नु पर्यो। त्यसले गर्दाखेरि यो प्रब्लम छ होइन। अब त्यस्तो प्रोजेक्टहरूलाई चाहिँ बरु अब पछि गर्न सकिन्छ कि जुन इन्ट्रेस्टको थियो प्र्याक्टिकल ओरिएन्टेड, या होइन छोडिदिन पायो भने अरूले गर्ला, या आफैले नै पछि गएर सुपरभाइज गर्न पाइन्छ कि, त्यो पनि हुनसक्छ नि। त्यसले गर्दाखेरि समयलाई पनि हेर्नु पर्यो र त्यो हिसाबमा चाहिँ यदि प्र्याक्टिकली गर्न खालि प्रोजेक्ट गर्न सकिँदैन, गाह्रो छ भने चाहिँ नगरौँ, एनालाइटिकलमै जाउँ। टाइम चाहिँ खेर नफालौँ, टाइम इम्पोर्टेन्ट हो, टाइममा चाहिँ सबै कुराहरू चाहिँ हुनु पर्यो। थ्याङ्क यू सर। अर्जुन सरलाई के एड गर्नुहुन्छ सर यसमा? होइन, यसमा अब पहिलो कुरा त अब जोगिनै पर्यो होइन, आफू सेफ हुनु पर्यो। अब प्रोजेक्टको हाम्रो फेरि कस्तो भन्दा यो कन्टिन्यू हुने खालको प्रोजेक्ट हो। प्रोजेक्ट एसाइन भइसकेको छैन। अब प्रोजेक्ट अब सबै कलेजमा एसाइन हुने गर्दा अब आफ्नो इन्ट्रेस्टमै त्यही छ भनेदेखि अब 1-2 महिनापछि डेटाबेस पछि लिएर हुने खालको प्रोजेक्टहरू छ भने पनि अहिलेलाई त्यसमा रोकिनु परेन। किन भन्दा यो धेरै गयो भने अहिलेको हाम्रो एप्रोक्सिमेसन 3 महिनै जाला होइन, 2 महिना जाला। त्योभन्दा पछाडि डेटा लिएर हुने खालको काम छ भने अब लिनु पर्यो। होइन भने अब यो पेन्डेमिकको टाइममा विद्यार्थीको ज्यानै जोखिममा राखेर अब जानु भन्न पनि अप्ठ्यारो चिज हुन्छ होइन। त्यो भएर पहिलो कुरो चाहिँ आफू सेफै बस्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अर्को क्वेसन चाहिँ म अर्जुन सरलाई सोध्न चाहे, भरत सर क्यान एड। अर्जुन सरलाई के क्वेसन छ, एकजना आशिष भट्टजीको भन्दा अब सुपरभाइजरले चाहिँ यति टाइममा चाहिँ यति गर तिमीले भ्याउँछौ भन्नुहुन्छ अरे, तर पछि डिफेन्समा जाँदा चाहिँ त्यो बााउन्ड्रीले पुग्दैन अरे, त्यो टाइम इन्टरभलले भ्याउँदैन अरे। यसको सल्युसन के हुनसक्छ सर? यसमा अलिकति के छ भन्दा अघि सुरुमै नै हाम्रो भरत सरले अलिकति कुराहरू राख्नु भएको थियो, जस्तो कि प्रोजेक्टको ठ्याक्कै यति नै गर्ने हो भन्ने खालको डिफाइन छैन होइन। कुनै प्रोजेक्टहरू यो लेभलसम्म पुग्न पर्ने हुन्छ, यो आउटपुट निकाल्नै पर्ने हुन्छ भन्ने खालको चाहिँ हुँदैन। अब त्यसलाई सुपरभाइजरले ठिक छ भनिसके पछाडि अब लगभग त्यसलाई कम्प्लिट भएको मान्नुपर्ने पनि हुन्छ। अब कतिपय कस्तो हुन्छ भन्दा अब स्टुडेन्टहरूले आफूले चाहिँ त्यसलाई अब कुन लेभलसम्म गर्ने हो त्यो एउटा प्रपोजलमा पहिले डिफाइन गरेर प्रपोजल त एउटा बुझाएको हुन्छ। त्यो एप्रुभ प्रपोजलबाट त्यो कम्प्लिट छ, सबै कुराहरू पुगिरहेको छ भने त्यसलाई चाहिँ अब त्यस्तो रोकिन चाहिँ नहुनुपर्ने हो होइन। अर्को कुरा चाहिँ के भन्दा अब यो 1 वर्षको प्रोजेक्ट छ होइन, हाम्रो अब यो 6 महिनाको के अरे 2टा सेमेस्टरको भनौँ। अब अहिले त सेमेस्टर पनि अब कम भइसक्यो होइन, यो कोभिडले गर्दा अलिकति कम्प्रेस भएको छ। अब यो 2टा सेमेस्टरको प्रोजेक्टलाई अब एकदमै थोरै कामले गर्दाखेरि पनि काम कम भयो भने कहिलेकाहीँ भोल्युम पनि नपुग्न सक्छ कि। त्यो भोल्युम पनि कति हो भन्ने कुराहरू चाहिँ अलिकति बुझ्न पर्यो। र मैले त्यसमा एउटा चाहिँ के भनेको थिएँ भन्दा सुपरभाइजरसँग अलिकति रेगुलर आफ्नो के अरे कन्ट्याक्ट बढाइराख्नु पर्यो। एकैचोटि लास्ट आवरमा पुग्दा अब टाइम फ्रेमभित्र विद्यार्थीको पनि क्लियर गरेर पठाइदिनु पर्ने बाध्यता पनि हुनसक्छ। कहिलेकाहीँ सुपरभाइजरलाई 3-4 दिनपछि डिफेन्स छ, अब विद्यार्थी आज पुग्दिन सक्छ, कहिलेकाहीँ त्यो केस भएको पनि हुनसक्ला होइन। यसमा चाहिँ अलिकति आफूले काम गर्ने कुराहरू चाहिँ ग्रुपमा अलिकति ध्यान दिनुपर्छ। अघि हाम्रो यो सिसी ढकालले होला सायद कुरा गरिरहेको जस्तो लाग्यो मलाई। मैले यसमा अलिकति के थप्न चाहिँ खोजेको थिएँ भन्दा यो प्रोजेक्ट गर्ने बेला कस्तो हुन्छ भन्दा कहिलेकाहीँ विद्यार्थीहरूको एउटा यो ओभर एचिभर के होइन, जुन चाहिँ अलिकति सम्भावनै नहुने खालको सोच्ने पनि हुन्छ सुरुमा। म यो गर्छु, यो गर्छु, यो यति लेभलसम्मको गर्छु भन्ने खालको चाहिँ सुरुमा एकदमै माथिल्लो लेभलमा थिङ्क गर्ने हुन्छ। अनि बिस्तारै त्यो 1-2 दिन पछाडि 1 हप्ता पछाडि त्यो सेलाएर फेरि सरलाई कुनै एउटा टपिक दिनु, सजिलो टपिक दिनु, मैले सरले दिए टपिकमा गर्छु भन्ने खाले पनि आउँछ। अब यो चिजलाई पनि हटाउनु पर्यो एउटा, किन भन्दा सुरुमा आफूले जे सोचिन्छ, जे प्लान गरेको छ त्यो त्यही नै कम्प्लिट गर्छु भनेर लाग्नु पर्यो कि धेरै माथिल्लो लेभलको नसोचौँ होइन। अर्को चाहिँ ग्रुपमा साथीहरू कस्तो भन्दा यो डु इट टुमरो होइन, भोलि गरौँला पर्सि गरौँला होइन, यो प्रब्लम भएको मान्छेहरू पनि हुन्छ। त्यसले अलिकति एउटा समस्या हुनसक्छ। अर्को चाहिँ स्लिपिङ मेम्बरहरू होइन, अब त्यो साथीले काम गरिरहेछ अर्को चाहिँ ढुक्क बस्ने खालकोहरू हुन्छ। अब यो ग्रुप बनाउँदा पनि अलिकति आफूले के गर्नु पर्यो भन्दा सबैजनाले काम गर्ने किसिमले चाहिँ अलिकति एक्टिभ हुनु पर्यो। र मलाई एउटा एक्सपिरियन्स के छ भन्दा एकजना स्टुडेन्टले प्रोजेक्ट गरिरहेको थियो। उसले प्रोजेक्ट गर्दा गर्दै बिचमा त्यो प्रोजेक्टकै टपिकमा एउटा उसलाई केही प्रब्लम आयो
अनि आइसके पछाडि उसले त्यो खोज्दै जाँदाखेरि उसलाई अब धेरै त्यो लिटरेचरहरू हेऱ्यो, उसले हेरिसकेपछि उसले चाहिँ बाहिरको प्रोफेसरहरूलाई 2-4 जनालाई मेल गर्यो उसले, होइन मेरो स्टुडेन्ट हो, उसलाई मेल गर्यो। उताबाट मेल रिप्लाई आइसके पछाडि उताबाट प्रोफेसरहरूले उसले एक एजेन्टलाई र डिएसआर मूर्तिलाई 2जनालाई मेल गरेको थियो। उताबाट मेल आएपछि यसमा तिमी रिसर्च गर्न सक्छौ भन्ने टाइपको प्रोफेसरले कुरा आएपछि उसले चाहिँ म कहाँ आएर सर यसमा मैले रिसर्च गर्न पनि पर्यो, मेरो प्रोजेक्ट पनि छ भनेपछि अब ल ठिक छ, तिमी साथीहरूसँग सँगसँगै प्रोजेक्ट पनि कम्प्लिट गर, त्यो बिल्डिङको प्रोजेक्ट गर, होइन। अब यतापट्टि तिमी रिसर्चको पार्टमा तिमी लाग्ने हो भने तिमीलाई चाहिँ यो फन्डको अलिकति समस्या हुनसक्छ। फन्ड चाहिँ म केही अब रिक्वेस्ट गरिदिन सक्छु कलेजतिरबाट नै, तिमीले आफूले गरे हुन्छ भन्ने किसिमले मैले उसलाई त्यो अगाडि बढ्नलाई चाहिँ बाटो देखाइदिएको थिएँ। तर बिचमा के भन्दा फेरि हाम्रो एउटा समस्या के छ भन्दा अब सेमेस्टर छोटो छ, होइन। 3-4 महिनामा अलिकति पढ्ने बित्तिकै इक्जाम आइहाल्छ। फेरि अहिलेको टाइम त के भयो भन्दा इक्जाम मात्रै 4 महिना दियो विद्यार्थीले, होइन। त्यो इक्जामले गर्दाखेरि अलिकति बिचमा उसका रोकिया छ केही चिजहरू, सायद त्यो कम्प्लिट होला। यसमा चाहिँ आफूमा डिपेन्ड हुन्छ। अघि नै एकजना बहिनीले नि सेयर गर्नुभएको थियो, सबै आफूले डिपेन्ड भयो भने एज अ टिचरले, सुपरभाइजरले, डिपार्टमेन्ट हेडले, कलेजले त्यो विद्यार्थीलाई बाटो चाहिँ देखाइदिन्छ, होइन। तर अल्टिमेटली गर्ने काम चाहिँ के हो भन्दा आफैले नै गर्ने हो, आफू नै एक्टिभ भएर लाग्ने हो। थ्याङ्क यू सर। भरत सरलाई के एड गर्नु मन छ? भरत सरको लागि अर्को क्वेसन पनि छ, तर यसमा के एड गर्नु? मलाई फेरि रिपिट गर्नु पर्यो क्वेसन। फरेन युनिभर्सिटीमा पढ्न जाँदा इलेक्टिभ र प्रोजेक्टले कतिको इफेक्ट गर्छ? अहिले चाहिँ के छ भने हाम्रो यो स्टडीको केसमा धेरै अगाडि गइरहेछौँ। त्यो हिसाबमा हाम्रो नेपाली स्टुडेन्टहरूलाई विदेशीले लाइक गरिरहेछ। म 4 वर्ष छुट्टी हुँदाखेरि मलाई युएसएको युनिभर्सिटीबाट, अरू युनिभर्सिटीबाट मेल आउँथ्यो प्रोफेसरहरूले, तिम्रो स्टुडेन्ट यहाँ चाहिँ आएर हाम्रो यति वर्षदेखि राम्रो काम गरिरहेछ, म तिम्रो युनिभर्सिटी हेर्न चाहन्छु भनेर। भने रियली नेपालीहरू मेहनती हुन्छ, गर्छन्। हाम्रो पुल्चोकै होइन, अरू कलेजहरूको पनि स्टुडेन्टहरूमा त्यो देखिया छौँ, नेपालीहरू सबै मेहनती हुन्छन्। खालि के हो भने स्टुडेन्टहरू, यो टिचरहरूले खोज्छन् अब रिसर्चतिर ओरिएन्टेड स्टुडेन्टहरू। त्यसले गर्दाखेरि रिसर्च टाइपको केही गर्यो भने उसले चाहिँ प्रपोजल पठाउँदाखेरि, उसँग कम्युनिकेट गर्दाखेरि त्यो अलिकति टेस्ट उसले पाउँछ र त्यसमा उसलाई सजिलो हुन्छ, त्यो गर्नको लागि उनीहरूलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि अलिकति बेनिफिट त गर्छ। जुन प्रोफेसरहरूले अलिकति रिसर्च ओरिएन्टेड खोज्छन् त्यो हिसाबमा प्रोफेसरको बेस्ट चाहिँ यदि हायर स्टडी पाउने हो भने, होइन डिपार्टमेन्टको थ्रु पाउने हो भने त्यसमा खासै त्यसको इम्प्याक्ट हुँदैन। त्यसमा चाहिँ उसको ओभरअल इभ्यालुएसन नै हेर्छन्। त्यसले त्यो केसमा चाहिँ त्यति चाहिँ त्यो हेर्दैन। थ्याङ्क यू सो मच सर। अर्को एउटा लोकसेवा रिलेटेड पनि क्वेसन थियो। लोकसेवा टार्गेट गरेको स्टुडेन्टलाई केमा प्रोजेक्ट गर्न र कुन इलेक्टिभ लिन सजेस्ट गर्नुहुन्छ भन्ने सोध्नु भएको छ, बोथ अर्जुन सर र भरत सरलाई। लोकसेवाको लागि त अब हामीले कुनै फिक्स भन्न सक्दैनौँ, किनभने लोकसेवाले क्वेसन उसको सब्जेक्ट अनुसार उसको फरक फरक क्वेसनहरू हुन्छ स्लाइटली। फेरि क्वेसन के छ भने लोकसेवाको क्वेसनहरू सेट गर्नेले पनि डाटाहरू कहिले काहीँ सोधिदिन्छ। त्यो डाटा चाहिँ उसले जुन थिङ्क गरे हुन्छ त्यही डाटा मिल्नु पर्यो, नत्र चाहिँ त्यो क्वेसन रङ भइहाल्छ, होइन। जसरी मिनिमम ग्रेड अफ कङ्क्रिट भन्यो, एनएसको आधारमा पहिले सोद्धाखेरि M15 हुन्थ्यो, आइएसको आधारमा M20 हुन्थ्यो। अब कुन एन्सर दिने त? दुईटै एन्सर हुन्थ्यो। त्यसले गर्दाखेरि यो कन्फ्युजन कुराहरू हो। यो इलेक्टिभ र प्रोजेक्टले लोकसेवा आयोगलाई मेरो हिसाबमा कुनै पनि इम्फेसाइज यो त्यसमा केही पनि फरक पार्दैन। मेन कुरा चाहिँ लोकसेवामा सोध्ने क्वेसनहरू के सिलेबस के दिया छ त्यसमा बसेर गर्नु पर्यो। त्यहाँ जेनरल टाइपको हुन्छ, स्पेसिफिक जबको लागि मात्र स्पेसिफिक खाले क्वेसनहरू आउँछ। त्यो स्टुडेन्टहरूले सेल्फ स्टडी गर्छन्, त्यतातिर पढ्छ, त्यति मात्र हो। तर चाहिँ केही पर्सेन्टेज क्वेसनहरू अलिकति डेप्थको हुन्छ, होइन। त्यो चाहिँ ब्याचलरको स्टडीले मात्रै पुग्दैन। त्यसको लागि चाहिँ फ्युचरको पुरानो क्वेसनहरू हेर्नु पर्यो, त्यो हिसाबमा उसले चाहिँ तयारी गर्नु पर्यो।
हैन। अब लोकसेवामा अर्को चाहिँ प्रोजेक्ट बेस्ड क्वेसन सोधिदिन्छ हैन। अब कुन हाइड्रो पावरले कति विद्युत उत्पादन गर्छ, कहिले भयो, कुन खाले टर्बाइन छ त्यहाँ, त्यो त हामीले पढाउँदैनौँ नि हैन। त्यस्तै एनईओ को बारेमा सोधिदिन्छ या अरू प्रोजेक्टहरूको बारेमा सोधिदिन्छ। त्यो चाहिँ कहीँ कोर्समा पढाइ हुँदैन, त्यो कुराहरू सेल्फ स्टडी नै गर्नुपर्छ। यति हो। अर्जुन सरलाई के एड गर्नुहुन्छ सर? मैले यो अघि नै कुराकानी गरिसकेको छु। यसमा केही फरक पर्दैन, इलेक्टिभ र प्रोजेक्टले लोकसेवालाई त्यस्तो केही असरै पर्दैन। थ्याङ्क यू सो मच सर। एकजना विशाल बलायर्सीले ह्यान्ड रेज गर्नुभएको छ। थ्याङ्क यू। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि मास्टर्स गर्दा चाहिँ रेगुलर गर्नु राम्रो कि फिल्डमा गएर 2-4 वर्ष एक्सपिरियन्स गेन गरेर पढ्नु राम्रो? माई क्वेसन। को सरलाई भनेर चाहिँ भन्नु भएन। ठिकै छ, अल्फाबेटिकल्ली पहिला अर्जुन सर अनि भरत सर। ठिकै छ ल। यसलाई यस्तो अब यो आफ्नो इन्ट्रेस्ट पनि भर पर्छ। अब कतिपयले केही समय फिल्डमै काम गरेर फेरि मास्टर्स गरे पनि भयो। र अघि भरत सरले भनेकै कुरालाई म चाहिँ फोकस के गर्छु भन्दा खास यो इन्जिनियरिङको प्रोफेसनल काम मात्रै गर्ने भने विदेशमा ब्याचलरले मात्रै चलाउँछन् भन्नुभएको थियो सरले अघि पनि, अरू ओभर क्वालिफाइड हुन्छ भने जस्तो होइन। अब यहाँ पनि खास के भन्दा अब मास्टर्स लगत्तै गरिहाल्नुपर्छ भन्ने पनि छैन। इन्डस्ट्रीमा काम गर्ने हो भनेदेखि केही समय काम गरेर पछि गर्दा पनि हुन्छ। होइन अब म के अरे युनिभर्सिटीतिर लाग्ने हो, रिसर्चतिर लाग्ने हो, म एकाडेमिकतिर लाग्ने हो भने उसले चाहिँ रेगुलर गर्दा बेस्ट हो। नत्र केही समय अब इन्डस्ट्रीमा काम गरेर बिस्तारै पछि गर्दा पनि राम्रै हुन्छ। त्यो चाहिँ अब यहाँ नेपाली हाम्रो जुन नेपाली स्टुडेन्टहरूको चाहिँ अब डिफ्रेन्ट आफ्नो प्रब्लमहरू हुन्छ, कसैको होइन डिफ्रेन्ट प्रब्लमहरू हुन्छ, जबै गर्नुपर्ने हुन्छ कसैको। कसैलाई चाहिँ होइन अब म विदेश जाने, सुरुमै त्यो मास्टर्स डिग्री भन्दा पनि विदेश जाने इन्ट्रेस्ट हुन्छ कतिको। एउटा चाहिँ मास्टर्स डिग्री गर्ने, एउटा रहन्छ सँगसँगै होइन। त्यो भएको भएर अब आफूमा के छ आफ्नो इन्ट्रेस्ट त्यसमा पनि भर पर्यो। तर मलाई चाहिँ काम गर्ने हो, केही समय फिल्डमा काम गर्ने हो भनेदेखि काम गरेर पछि मास्टर्स गर्यो भने पनि राम्रो हुन्छ। होइन अब रेगुलरली गरियो भने कहिलेकाहीँ के समस्या भएको छ भन्दा रेगुलरली मास्टर्स पनि गर्यो, पिएचडी पनि सकायो, अनि फेरि नेपालमा आइसके पछाडि अनि त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति जब कहाँ गर्ने त अब होइन। पिएचडी सकाइसक्यो, अब युनिभर्सिटीमा पनि ठ्याक्कै भनेको बेला जब पाउन गाह्रो हुनसक्छ। र फेरि त्यही डिजाइन फिल्डमा जाँदा चाहिँ होइन त्यहाँ अब आफू जुनियर भइसकेको हुन्छ त्यो फिल्डमा जानलाई भनेपछि अब आफ्नो फोकस के छ त्यसलाई पनि अलिकति प्रायोरिटीमा राखेर चाहिँ सोच्नु पर्ला। ठिक भन्नुभयो सबै सर, अर्जुन सरले। हामीले एजुकेसनतिर लाग्यौँ भने मात्रै एकाडेमिकतिर लागिन्छ, प्र्याक्टिकल नलेजहरू हुँदैन होइन। त्यसले गर्दाखेरि यदि चाहिँ प्र्याक्टिकली उसलाई चाहिँ स्ट्रङ इन्जिनियर बन्नु छ भने म त केही वर्ष 2 वर्ष एटलिस्ट काम गर्न भन्छु, जुन फिल्डमा उसको इन्ट्रेस्ट छ त्यो फिल्डमा। होइन मलाई एकाडेमिकली लाग्नु छ भने तब पढ्न जाँदा हुन्छ, तब चाहिँ डाइरेक्ट पढ्न जाँदा हुन्छ। तर डाइरेक्ट पढ्न जाँदा गएर पनि चाहिँ गर्न नसक्ने होइन, पछि पनि काम गर्न सक्छन्। तर त्यही हो, हायर एजुकेसनलाई हामी कहाँ मात्रै चाहिँ लिन्छ, अरूतिर चाहिँ लिँदैन। बाहिरतिर गएर चाहिँ त्यो हिसाबको कामहरू पाउन गाह्रो हुन्छ। झन् बाहिरतिर प्रब्लम छ, बाहिरतिर जानलाई चाहिँ ब्याचलरै चाहिन्छ। यहीँ इन्डियामै चाहिँ बढी पढेकोलाई काम चाहिँ दिँदैन। त्यसले गर्दाखेरि आफ्नो सोचाइ के छ, काम गर्नु छ भने मेरो हिसाबमा काममा जानु पहिले बेस, त्यसपछि उसलाई स्पेसिफिक रिक्वायरमेन्ट हो होइन यसमा मलाई अलिकति डिप नलेज चाहिन्छ भने मास्टर्स गर्ने या बरुवाको लागि मास्टर्स गर्ने होइन। उसलाई एकाडेमिकली लाग्नु छ भने पढ्न जानु बेस। थ्याङ्क यू सर। अब चाहिँ हामी एन्डतिर आइसकेका छौँ र एटमोस्ट 2 क्वेसन लिनेछौँ। सो ओके, बसन्त लेखकजीले ह्यान्ड रेज गर्नुभएको छ। सो अनि कुन सरलाई सोध्ने पनि प्लिज भनिदिनुहोस् है। दुवैजना सरलाई नमस्कार। मेरो प्रश्न चाहिँ भरत मण्डल सरलाई हो। सर, म मास्टर्सको विद्यार्थी हो, अहिले म थेसिस गरिरहेको छु।
मेरो थेसिस चाहिँ ल्याब बेस्ड थेसिस छ। मैले प्लान्टमा जानुपर्ने हुन्छ, अहिले बाहिर निस्किँदैन सकिँदैन, पुल्चोकको ल्याब पनि युज गर्न सकिएन भने अहिले अब हजुरले भन्नुभयो अघि आफ्नो विद्यार्थीलाई जुन दुईटालाई टपिकै चेन्ज गर्ने भनेर, त्यो सबै कोअर्डिनेटर सबै सुपरभाइजर सरहरूले नमान्लान् पनि भनेपछि अहिले हाम्रो जस्तो 2 महिना 3 महिना यो कोभिड यो बढ्यो भने, लकडाउन बढ्यो भने यो टाइम चाहिँ आइओईले थेसिसको लागि पछाडि सार्छ कि त्यही टाइममा कन्टिन्यू गर्छ? क्यालेन्डरमा असारमा भनेको छ त्यही कन्टिन्यू हुन्छ कि? अब यो त्यही कन्टिन्यू गर्छ गर्दैन त्यो डिपार्टमेन्ट र क्याम्पसको कुरा आयो। सकभर चाहिँ हामी सेसन चाहिँ खेर नजाओस्, कति पिकअप गर्न सकिन्छ त्यो सोचाइमा हुन्छौँ। यदि लकडाउनै अब 4-5 महिना 6 महिना भइदियो भने तब के गर्ने हैन। तर चाहिँ त्यति दिनसम्म जबसम्म एनालाइटिकल गर्नेहरूको त अनलाइनबाट पनि भइहाल्छ। अनलाइनबाट हामी प्रेजेन्टेसन गराएर त्यो लास्ट इयर प्र्याक्टिस गरिसकेका छौँ, त्यसले गर्दाखेरि त्यो भइहाल्छ। मेरो हिसाबमा जुन प्र्याक्टिकली प्रब्लम हुन्छ उसलाई चेन्ज गर्न चाहने स्टुडेन्टलाई डिपार्टमेन्टले क्याम्पसले सोच्छ त्यो दिनुपर्छ हैन। हामी स्टुडेन्टलाई चाहिँ रोकेर राख्न मिलेन। अब गर्ने के? मेरो इन्ट्रेस्टको चाहिँ 2टा प्रोजेक्टहरू थिए, केटाहरूले एक्साइट गरेर राख्ने भनेर गर्यो, तर चाहिँ उनीहरूले गर्न सकेन भने उसलाई चाहिँ हैन कुरा 1 महिना कुरा त्यसपछि गर भनेर भन्न अलिकति मिल्दैन। उनीहरूको पनि एउटा लाइफ हो। त्यसले गर्दाखेरि मेरो विचारमा क्याम्पसले यो कुरा मान्छन्, डिपार्टमेन्टले यो कुरा मान्छ, चेन्ज गर्न सकिन्छ होला। थ्याङ्क यू। इफ कसैले ह्यान्ड रेज गर्नु भएको छैन भने चाहिँ एउटा क्वेसन अघि मैले च्याटमा देखेको थिएँ त्यो सोध्न चाहन्छु। त्यो भनेको कस्तो क्वेसन थियो भन्दा अब 7th सेमेस्टर र 8th सेमेस्टरमा चाहिँ कसरी टाइम म्यानेज गर्ने? अब 7th मै अलमोस्ट सकेर 8th मा चाहिँ अरू सब्जेक्टमा टाइम दिने कि मजाले दुवैमा चाहिँ डिभाइड गरेर टाइम त्यसरी गर्ने? दुवैजना सरहरूकोबाट सुनौँ। यो यस्तो हुन्छ प्रोजेक्टको नेचर अनुसारमा नै भर पर्छ हैन। जस्तो कि अब बिल्डिङको प्रोजेक्ट गर्ने हो भने हैन 7th सेमेस्टरमा आरसीसी पढ्नुपर्ने हुन्छ। आरसीसी कम्प्लिट नपढिकन बिल्डिङको प्रोजेक्ट त्यो टुङ्गाइहाल्न पनि अलिकति समस्या हुन जान्छ। किन भन्दा आरसीसीको कोर्स सँगसँगै जाने हो भनेपछि अब केही पार्टहरू 7th मा सकाएर 8th मा जाँदा पनि हुन्छ। तर अब कतिपय के हो भन्दा कस्तो के सरमा अलिकति विद्यार्थीहरूलाई म चाहिँ के सजेस्ट गरिदिरहेको हुन्छु भन्दा बिल्डिङ गर्नेहरूले बिल्डिङ कसैले गर्छ भने अब यो हुन त अब 2 सेमेस्टर भनेर राखेको छ, रिसर्चको पनि होला डिजाइनको जे होला। अब यो आइयुबाट एप्रुभ भएर आएको चिज हो यो हैन। अब मैले चाहिँ स्पेसल्ली के गराउने गरिरहेको छु भन्दा एउटा सेमेस्टरमा सामान्य एउटा रेसिडेन्सियल बिल्डिङको सबै कम्पोनेन्टहरूको त्यसको डिजाइनहरू चाहिँ कम्प्लिट गराएर सकाइदिने र बाँकी पछिल्लो सेमेस्टरमा चाहिँ अनि हाई राइज बिल्डिङ हुन्छ कि के हुन्छ त्यसमा विद्यार्थीहरूले अलिकति आफ्नो वेले चाहिँ त्यहाँ इन्टरेक्सन गरेर गर्ने खालको पनि त्यो एउटा चाहिँ त्यो गराइएको छ हैन। अब होइन कसैले अब यो 7th को हामी कम्प्लिट भएको छैन, यो पढि नै सकेका छैन, हामीले हेर्नै बाँकी छ भने 50% 7th मा भएर बाँकी 50 8th मा भ्याउँदा पनि हुन्छ। प्रोजेक्ट त आखिर हाम्रो 2 सेमेस्टर हो, त्यही कन्टिन्यू हुँदै जाने हो हैन। त्यसलाई हार्ड एन्ड फास्ट यही गर्नुपर्छ भन्ने छैन। अब यसमा कस्तो हुन्छ भन्दा विद्यार्थी कतिको कुद्छ भन्ने कुरा हो। अब सुपरभाइजर फास्ट हो विद्यार्थी स्लो भयो त्यो पनि नमिल्ला हैन। विद्यार्थी एकदमै फास्ट भयो भने चाहिँ सुपरभाइजरले त्यो अनुसारले अनि टाइम दिने पनि हुनसक्छ, त्यसरी चाहिँ बढ्न सक्छ। अब त्यसमा प्रोजेक्ट गर्नेहरू स्टुडेन्टहरूले कतिको इन्ट्रेस्ट दिन्छ त्यसमा भर पर्ने कुराहरू हो। ठिकै भन्नुभयो अर्जुन सरले चाहिँ त्यही हिसाबमा नै गर्ने हो। हामीले हुन त आइओईले डिफाइन गर्दैछ 50% पहिलो सेमेस्टरमा, अर्को बाँकीको 50% अर्को सेमेस्टरमा। तर चाहिँ कोर्सै पर्या हुँदैन भने गर्न सक्दैन, सकभर त्यसलाई म्यानेज गर्नुपर्छ। त्यसले गर्दाखेरि प्रोजेक्टको बारेमा एउटा चाहिँ गाइडलाइन्स बनाउनै पर्छ। कुन प्रोजेक्टमा कति डेभलपमेन्ट गर्नु जाने, कमसेकम डिजाइन प्रोजेक्टहरूमा त त्यो गर्न सकिन्छ नि। बिल्डिङ डिजाइन होस् या इरिगेसन सिस्टम डिजाइन होस्, ट्रान्सपोर्टेसनको लागि यो कुनै हाइवे डिजाइन होस् भने एउटा पहिलो सेमेस्टरमा कतिसम्म गर्ने, सेकेन्ड सेमेस्टरमा कतिसम्म गर्ने, ओभरअलमा कति कम्प्लिट गर्नुपर्ने त्यो हुनुपर्छ। त्यो भयो भने यो क्वेसन नै आउँदैन थियो हैन। अब रह्यो चाहिँ हामीले त्यति गर्न सक्छौँ सक्दैनौँ त्यो त त्यो बनाउने बेलामै थाहा भइहाल्छ। यो सेमेस्टरमा हामी पढाउँदाखेरि
कति दिनसम्म कुन च्याप्टरहरू हामी पढाइदिन्छौँ र कतिसम्म काम गर्न सक्छ त्यो हिसाबमा जानुपर्ने हो। यो चाहिँ अलिकति आइओएसमा ल्यागिङ नै छ। Thank you so much, Dubidana Saralai. With this, we are at the end of our program. अझैसम्म पनि हामीसँग 172 जना पार्टिसिपेन्ट्सहरू जोडिनु भइरहेको छ। And I think एकदमै आजको वेबिनार एकदमै इन्ट्रेस्टिङ भयो किनभने हामीसँग एकदमै एक्सपिरियन्स्ड स्पिकरहरू पनि हुनुहुन्थ्यो र दाइ दिदीहरू पनि हुनुहुन्थ्यो जो एकदमै आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो। यसले गर्दा आजको वेबिनार एकदमै इन्टरेक्टिभ भयो जस्तो मलाई लाग्छ। अनि I would like to especially thank Bharat Mandal sir and Arjun Paudel sir for giving us our 2 hours हैन 2 hours भनेको हजुरहरु जस्तो बिजी मान्छेहरुको लागि एकदमै धेरै टाइम हो। सो थ्यांक यू सो मच। हजुरहरुको एफर्ट्स र टाइमले गर्दा चाहिँ साच्चै नै हाम्रो एकाडेमिक्स र करियरमा धेरै ठुलो इम्प्याक्ट पर्छ भन्ने मलाई पूर्ण विश्वास छ र फ्युचरमा पनि हजुरहरुको चाहिँ सहायता चाहिँ हामीले एकदम एक्सपेक्ट गर्छौं फ्युचर कोल्याबोरेसन पनि। अनि थ्यांक यू सो मच। अनि 5 जना जुन हाम्रो दाइ दिदीहरु आउनु भएको थियो आफ्नो एक्सपिरियन्सहरु शेयर गर्नको लागि एकदमै इन्ट्रेस्टिङ थियो। थ्यांक यू सो मच फर योर टाइम एज वेल। र सबैजना पार्टिसिपेन्ट्सहरुलाई पनि एकदमै थ्यांक यू। आजको एकदमै भव्य रूपमा आजको कार्यक्रम चाहिँ एन्ड हुँदैछ। थ्यांक यू सो मच। अनि स्टे ट्युन्ड फर मोर वेबिनार्स लाइक दिस। अनि आजको प्रोग्राम पनि अलिकति इन्कन्भिनियन्ट भएको थियो लाइभ जान हामी नसकेर। सो युट्युब च्यानलमा हाम्रो स्टे ट्युन्ड हैन त्यसमा हामीले पक्कै पनि हाल्नेछौँ यो भिडियोजहरु र पुरानो अब्रड स्टडीहरुको बारेमा अनि करियर आफ्टर बी को बारेमा पनि हामीले राखेका छौं। सो थ्यांक यू सो मच दुवैजना सरहरुलाई। अब बिदा हुने बेला आइसकेको छ। थ्यांक यू सो मच। बाई एभ्रीवन। हैव अ गुड इभनिङ। थ्यांक यू। नमस्कार।